बस्नुहुने सबै लिसनर्सहरूले पनि केही डाउट्सहरू छ भने हाम्रो एक्सपर्ट प्यानल्सहरू होइन हामीसँग यहाँ माथि रहनु भएको मोटिभेसनल स्पिकर्स एज वेल एज कतिजना मोटिभेसनल स्पिकर्सहरू नै भनेर नभए पनि दे आर गुड मोटिभेटर होइन हाम्रो युथको हिरो सनक दाई हामीसँग हुनुहुन्छ सो उहाँहरूसँग रहेर चाहिँ आफ्नो सेल्फ कन्फिडेन्स मैले कसरी बिल्डअप गर्न सक्छु या केही आफ्नो एक्सपिरियन्सहरू पनि तपाईँहरू सेयर गर्न सक्नुहुनेछ सो प्लिज स्टे विथ अस अनि हामी सबैजना सँगै मिलेर सँगै बसेर हामी सेल्फ कन्फिडेन्स चाहिँ हाम्रो लागि के हो र हामी कसरी त्यसलाई डेभलप गर्ने भन्ने कुरामा चाहिँ हामी यहाँनिर डिस्कस गरौँ सो थ्याङ्क यू सो मच एभ्री वान फर बिइङ हियर वन्स अगेन सो सेङ दिस मच आई वुड लाइक टु ह्यान्ड ओभर दिस टु बिराज ओभर टु यु Okay. So अब तल सुनिराख्नु भएको मान्छे हे योभन्दा बेसी त यार मलाई थाहा छ यार के हो डोन्ट थिङ्क द्याट बिकज या वी आर अलवेज अ लर्नर है हामी जहिले पनि लर्नर कहिले पनि हामी पर्फेक्ट हुन सक्दैन कुनै पनि बट now always if you stay there we learn something and केही कुरा हामी सिक्नेछौँ र सिकाउने पनि छौँ. I guess that's so there's two part of confidence है त number one कस्तो हुन्छ भने when you're speaking authentic information when you're giving or when you're interacting with people with valid information confidence त्यहाँबाट आउँछ तर अर्को contradicting के छ भने तपाईसँग false information पनि छ हैन तपाईले फर एक्जाम्पल तपाईले झुटो बोलिराख्नु भएको छ अथवा तपाईले false information दिइराख्नु भएको छ तर यदि तपाईले त्यो confidently दिनु भयो भने त्यो स्टेटमेन्ट पनि तपाईको कतै न कतै मान्छेले विश्वास गर्न थाल्छ के because that's the trick that's the advantage of being confident I'm not saying you have to be confident to be a better liar but at some time confidence has both perks and cons हैन pros and cons भन्न खोजेको and see fear is natural है तपाईले डराउनु हैन मास हेरेर डराउनु अथवा स्पटलाइट्स हेरेर डराउनु भनेको एकदमै नै नेचुरल हो everyone is fear everyone does tackle this तर यसलाई you need to train your brain तपाईले तपाईको जुन नर्भस सिस्टम छ तपाईको बडी बिहेभियर छ त्यसलाई चाहिँ ट्रेन गर्नुपर्छ हैन कसैको खुट्टा काप्नेहरू हुन्छ हैन स्टेजमा धेरै मान्छेलाई देखेपछि खुट्टा काप्छ त्यो ट्याकल गर्नलाई चाहिँ प्रायः जस्तो होस्टहरु तपाईहरुले देख्नुहुन्छ हिँडिराख्छ नि त्यो हिँडिराख्यो भने चाहिँ के हुन्छ खुट्टा काप्दैन के सो त्यो चाहिँ दोज आर सम ट्रिक्स कसरी चाहिँ हामीले हाम्रो माइन्डलाई चाहिँ झुक्क्याउने के कसरी ट्रेन गर्ने सो दैट वी ओभरकम मास फियर भन्ने कुराहरु चाहिँ छ एन्ड अफ कोर्स लाइफ इज एन एन्डलेस लर्निङ प्रोसेस हामीले आफूलाई ट्रेन गर्दै गयो भने चाहिँ वी विल बी यु नो become confident with time, with age, with experience that we gain. अहिलेको लागि यति नै भन्छु पछि सन्दर्भ सँगसँगै जोडौँला. Over to you, Birajji. Thank you. Thank you, Barsa. Thank you for those words. Thank you for the thing that you have told, and it really matters a lot. So I guess the listeners have understood alili kuraharu, and now let's go with Vinodji. Yeah, Vinodji, please. Self-confidence. Thank you, Viras. Thank you so much. Hello everyone. म विनोद पौडेल है मेरो म सेल्फ कन्फिडेन्सलाई हामीले खालि अहिले अलिकति यो पब्लिक स्पिकिङसँग जोडेर धेरै एक्जाम्पल पनि हाम्रो वर्षाजीले दिनुभयो र मैले अलिकति यसलाई फरक तरिकाले हेर्छु सेल्फ कन्फिडेन्स भनेको चाहिँ एउटा एटिट्युड हो के It's attitude about your skills and abilities, and which means that you have accepted and trust yourself, and you have a self-control in your life, you know. You know your strengths and weaknesses are well, and you have positive view of yourself towards them. So what you do is like you have to set a realistic expectation and goals, and you have to communicate assertively, and also you should be able to handle criticism. When you are ready to handle criticisms, I'll keep it very short and how to build that self-confidence in you. अब कन्फिडेन्स भनेको मैले त्यसलाई सेल्फ कन्फिडेन्सलाई चाहिँ एटिट्युडमा जोडिहालेँ किनभने when you trust yourself, people कमेन्ट भन्ला के भन्ला it's okay, you're not losing anything. So how do you build it भन्दाखेरि चाहिँ you have to look into what you have already achieved in your life, and you have to think of things you are good at, you know, because if you are not good at
थिङ्स अनि अल्सो तपाईँलाई त्यसमा राम्रो हुन पर्थ्यो जस्तो लाग्छ भने you can learn so many soft skill trainings and everything, and you can believe in mentorship and hire a mentor, or you don't have to have a commercial mentor. You can make anyone your mentor of your life. र अनि अर्को you have to set goals के गोल बिनाको यात्रा तपाईँलाई अब चितवनबाट काठमाडौँ जान्छु भन्ने छैन, गाडी चलाउँछु म मुगलिनबाट सुरु गर्छु त जान्छु भने तपाईँ मे एन्ड अप इन धादिङ ओन्ली अनि काठमाडौँ नपुग्नु पनि सक्नुहुन्छ. सो यु हेभ टु सेट अप योर गोल्स है, अनि यु हेभ टु टक टु योर सेल्फ. तपाईँ सबै गर्नुहुन्छ इभन आफूले आफूलाई इग्नोर गर्नुहुन्छ, खालि गोलको पछाडि भाग्नुहुन्छ. इट्स नट गोइङ टु टेक एनीवेयर टु. सो यु हेभ टु स्पिक टु योर सेल्फ, यु हेभ टु टक टु योर सेल्फ. अनि लाइफमा हामीले कन्फिडेन्स बिल्डअप गर्दाखेरि खालि करियर अनि हाम्रो गोल, त्यसपछि तपाईँको बिजनेसमा अन्टरप्रेन्योरसिपमा हुनुहुन्छ भने सक्सेसको पछाडि यति भाग्छौँ होइन. वी फर्गेट आवर लाइफ. सो गेट अ हबी, अनि टाइम निकालेर त्यो हबीमा आफूले टाइम बिताउने गर्नुहोस्. So that when your life goes in a balance, your तपाईँको वर्क लाइफ ब्यालेन्स हुन्छ, तपाईँको रिलेसनसिप इन योर वर्क ब्यालेन्स हुन्छ, धेरै कुराहरू मिल्यो भने अटोमेटिक यो तपाईँको यो सेल्फ कन्फिडेन्स सेट हुने कुरा हो. So to end it with it, this is an attitude, and people call you Ghamandi by saying this. So be Ghamandi, if it is in terms of self confidence, and I think you can lead a life happily. And with confidence, and you can succeed, or you can kiss the success without any issues and hurdles. त्यति भन्दै गर्दा हडल बिनाको जिन्दगी त हुँदैन, तैपनि you can minimize it and you can overcome it. अहिले म यति नै भन्छु. Over to you, Virajji. I'm done speaking for now. Thank you so much for that. So it's like success भन्दै भाग्छौँ, but sometime के पनि मिस हुन्छ भन्दा self love पनि मिस हुन्छ. Okay. So we should love ourselves also. Okay? We should give the time for yourself also. Okay. Okay. By saying this, I like to go with Sonil. So Sonil, let's go on the topic either. Okay, thank you so much, 90s Kid Club, and thank you, Rekhaji, for inviting. And I am a little bit nervous because I can see here and there everywhere. Great people who used to speak and serve people like they are doing since longer, and they are serving lots of people and changing their lives. And thank you guys for that one. And by saying this, I don't want to go deeply right away, because there are other people, other great speakers who can go far better than me, I guess. But that doesn't mean that I don't have a self-confidence, right? I just want to tell you I just want to share few words, tips maybe I can say. So how we can build confidence किन चाहिन्छ भन्ने कुरा त अब त्यो भन्नै परेन. कन्फिडेन्स अब त्यो हरेक फ्याक्टरहरूका लागि चाहिने भइहाल्यो, त्यो हामी अवेर छौँ. मलाई जहाँसम्म लाग्छ सबैजनाहरू हुनुहुन्छ. तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने त्यसलाई बिल्ड गर्ने तरिका चाहिँ कहिलेकाहीँ हामी मतलब भित्र गएर अथवा चाहिँ त्यसलाई चाहिँ डिपली गएर अन्डरस्ट्यान्डिङ गर्न नसक्ने पनि अवस्थाहरू चाहिँ देखिन्छ कहीँ. त्यही भएर मलाई यो भन्न मन लाग्यो. बेसिकली सबभन्दा पहिलो कुरा चाहिँ त्यो कन्फिडेन्ट बिल्डिङ प्रोसेसमा चाहिँ हामीले मेरो पर्सनल एक्सपिरियन्सलाई चाहिँ मैले यहाँनिर राख्दैछु है. लेट्स लुक आफ्टर द थिङ्स द्याट यु हेभ अलरेडी अचिभड इन यर लाइफ होइन. किन कन्फिडेन्स लुज हुने चाहिँ कहाँनिर हो भने तपाईँले यदि कुनै पनि चिज अचिभ गर्नुभएको छैन भन्ने कुरा तपाईँको मनमा त्यो फियर एउटा आयो भने अनि तपाईँले कन्फिडेन्स लुज गर्नुहुन्छ भनेपछि यसका लागि के गर्ने त भने लेट्स मेक अ लिस्ट अफ द थिङ्स द्याट यु आर रियली प्राउड इन यर लाइफ. अनि त्यसलाई चाहिँ लेखौँ. जस्तै फर इक्जाम्पल मेबी तपाईँले एउटा चाहिँ केही सामान घरको लागि चाहिँ ग्रोसरीबाट एउटा सामान लिएर आएको दिन तपाईँको आमा खुसी हुनुभएको थियो नि. राइट इट डाउन द्याट मोमेन्ट. मेबी तपाईँले एक्जाममा राम्रो अङ्क ल्याउनु भएको थियो. राइट इट डाउन द्याट. मेबी तपाईँले कुनै एउटा नयाँ चिज सिक्नु भएको थियो, नयाँ स्किल सिक्नु भएको थियो. राइट इट डाउन. अनि त्यो लिस्टलाई चाहिँ जब तपाईँ लो कन्फिडेन्स फिल गर्नुहुन्छ, pull it out that list and read it again. Remind yourself that you are enough and you already achieved those things that wonderfully. So you
can feel that stops that things that you achieve assumedly. So you can build or you can establish your continuous thoughts in your mind that yes, I am going to do that. अर्को चाहिँ हामी के कुरा जान्दछौँ नि त्यो कुराका लागि चाहिँ अलि बढी फोकस गरौँ जस्तो लाग्छ. जस्तै फर इक्जाम्पल हरेक मान्छेहरूसित चाहिँ स्ट्रेन्थ ट्यालेन्ट्स हरेक कुराहरू हुन्छ भनेपछि तपाईँको चाहिँ के हो त स्ट्रेन्थ हैन, त्यसलाई रिकग्नाइज गर्नु पर्यो हामीले. सबभन्दा पहिला चाहिँ तपाईँ के कुरामा गुड हुनुहुन्छ, के कुरामा बेस्ट हुनुहुन्छ, अनि त्यो चिजलाई चाहिँ बिल्ड गर्ने कोसिस गरौँ. त्यसले पनि तपाईँलाई त्यत्तिकै कन्फिडेन्ट बिल्ड गर्नलाई अनि तपाईँको पोटेन्सियललाई चाहिँ अनलक गर्नलाई मद्दत गर्ने हुन्छ. त्यसै गरी अघि विनोदजीले थप्नुभएको कुरा मैले थप्नु पनि परेन. गोल सेट गरेर हेर्नुहोस् तपाईँले, सानो सानो गोलहरू. अनि सानो सानो गोलहरू चाहिँ छिटै तपाईँले अचिभ गर्नुहुन्छ, त्यसले तपाईँलाई इन्करेज गराउँछ अनि बिस्तारै तपाईँ ठुलो ठुलो गोलहरू पनि अचिभ गर्न सक्नुहुन्छ. तर हाम्रो चाहिँ मोस्ट अफ द कति ठाउँमा चाहिँ कस्तो देखिन्छ भने त्यो हुन्छ नि हाई एक्सपेक्टेसन गरेर गोल सेट गर्यो अनि त्यसलाई चाहिँ अचिभ गर्न सकिँदैन अनि आई एम फेलियर भनेर चाहिँ हामी यो गर्ने कुराहरू पनि धेरै छन्. त्यही भएर कन्फिडेन्ससँग अगाडि बढ्नका लागि चाहिँ सानो सानो गोलहरू अचिभ गर्दै गर्दै सेट गर्दै अगाडि. अनि तपाईँको अब स्पेसल्ली चाहिँ नै अब अर्को कुरा चाहिँ हामीले यो सराउन्ड विथ पोजिटिभ पिपुल, लाइक माइन्डेड पिपुल, यसलाई पनि एड गर्न चाहेँ मैले. अनि कम्पेयर नगर्नुहोस् यसलाई भनिरहँदा. जस्तै सराउन्डिङ पिपुल, त्यो लाइक माइन्डेड पिपुलहरू चाहिँ त सराउन्डिङ हुने कुरा विषयलाई लिएर चाहिँ अलिकति यहाँ कन्फिडेन्स कहाँनिर डाउन हुन्छ भने हि अर सी इज अथवा जोसँग चाहिँ तपाईँले चाहिँ ओके आई एम सराउन्डेड विथ द्याट पर्सन भन्ने कुरा गर्नुहुन्छ अनि उहाँको चाहिँ अब राम्रो देख्नुहुन्छ किनभने डेफिनेटली त्यो सक्सेस अथवा त्यो अचिभमेन्ट देखिसके पछाडि तपाईँले ओ आई डोन्ट ह्याभ एनिथिङ भनेर जुन लो फिल गर्नुहुन्छ. त्यसका लागि चाहिँ तपाईँले कम्पेयर गर्नु हुँदैन त्यो विषयलाई चाहिँ. इन्स्टेड अफ डुइङ कम्पेयर अन द्याट फेज, लेट्स डु अब्जर्भेसन. कसरी गर्ने त? त्यो मान्छेले बिहान कति बजी उठ्छ, उसको रुटिन के हो, कति बजीदेखि कति बजीसम्म उहाँले मेडिटेसन गर्नुहुन्छ, अनि उहाँको वर्कआउट कस्तो छ, वर्क लाइफ ब्यालेन्स कसरी गर्नुहुन्छ, यो सबै कुराहरूलाई चाहिँ तपाईँ नोट डाउन गर्नुहोस्. स्टार्ट फलो द्याट वान. वन्स यु स्टार्ट फलो द्याट वान, यु डेफिनेटली एबल टु बिल्ड योर confident successfully, right? And at the last, I just want to say that be kind to yourself, which will be always help you to build your confidence more. I think I'm done now. For now, I'm here again. Thank you, Sonil. Thank you, Sonil. Thank you so much for your words. And you sunday चाहिँ मलाई एउटा के याद आयो भने चाहिँ I just remember a quote that was like, when someone tells me no, it does not mean I cannot do it. It simply means I cannot do it with them. So it's a मलाई ठ्याक्कै याद आइहाल्यो क्या. And let's go with Sonakji. So Sonakji, the stage is yours. Thank you very much, Birajji. So कुन चाहिँ स्पेसिफिक कुरामा चाहिँ ओपिनियन दिनु पर्ला बिराजजी? You can talk about like self-confidence about what you So think. self-confidence को पनि कुन चाहिँ पार्टमा जानु पर्ला? सन्नु त मैले चाहिँ खासमा सेल्फ कन्फिडेन्टको नि वाइ एन्ड हाउ भन्ने टपिकलाई चाहिँ रिलेट भएर कुरा गरौँ भने त दुइटै टपिकलाई हजुरले जोड्नु भयो हुन्छ त. self-confidence को what र how? वाइ वी निड सेल्फ कन्फिडेन्स अनि त्यसपछि why we need self-confidence and how we gain self-confidence. Yeah. All right. Thank you so much, okay. Thank you so much all the wonderful speakers हामीसँग स्टेजमा हुनु भएको. अस्ति भर्खर इन्फ्लुएन्सर्स र सेलिब्रिटिज सम्बन्धीको एउटा ग्रुपमा वर्षाजीले जुन ओपिनियन दिनुभएको थियो एकदम मन पराएको थियो. त्यसमा वर्षाजीले एउटा कुरा के राख्नु भएको थियो भन्दाखेरि जस तरिकाले पेड एडभर्टिजमेन्ट गर्दा उहाँ चाहिँ एउटा इन्फ्लुएन्सर भए तापनि मैले पेड एडभर्टिजमेन्ट गरिरहेको छु भनेर जसरी उहाँले कुनै न कुनै ठाउँमा लेखिकन भन्नुहुन्थ्यो भन्ने उहाँको जुन बिहेभियर उहाँले सेयर गर्नुभयो त्यसबाट एउटा ब्युटिफुल क्यारेक्टर पनि हामीले त्यहाँनिर हेर्ने अवसर पायौँ अनि त्यसलाई म एकदम फेरि पनि यहाँबाट त्यहाँ मैले एप्रिसिएट गरेँ, त्यसलाई म फेरि यहाँ पनि एप्रिसिएट गर्न चाहन्छु. त्यो बाहेक सम्पूर्ण अन्य स्पिकर्सहरूलाई पनि यहाँनिर म नमन गर्दै
I would like to get into the topic. Topic ma self confidence ko why र self confidence ko how को जुन कुरा भएको छ. पहिला सुरुमा त let us understand about self confidence. Self confidence लाई हामीले एउटा स्पेसिफिक कुरासँग मात्रै लिमिट नगरिकन इट हेज टु बी सिन एज वान अफ द स्टेट अफ माइन्ड जसमा चाहिँ तपाईँको इमोसनको पनि रोल प्ले छ अनि विच इज पार्ट अफ यु नो म्याटर वाट यु डुइङ when you're communicating with people, when you are deciding, when you're walking, when you're thinking about something, or no matter what you're doing. कुनै पनि तपाईको एक्सन प्लानमा कुनै न कुनै रूपमा इन्भल्भ हुने तपाईको बिहेभियर, तपाईको चोइस, तपाईको डिसिजनलाई इफेक्ट पार्ने एउटा स्टेट अफ माइन्ड सेल्फ कन्फिडेन्स. अनि त्यसको कारणले गर्दा पनि सिन्स इट इज एप्लिकेबल इन अ लट अफ सिनेरियोज अफ आवर एभ्रीडे लाइफ, इट इज डेफिनेटली क्रुशियल. अनि वान अफ द रिजन वाइ सेल्फ कन्फिडेन्स इज क्रुशियल इज बिकज इट फिल्स गुड. And if you don't have self confidence, it doesn't feel good. When you have self-confidence, it makes you feel more powerful. When you have self-confidence, it makes you feel more beautiful. When you have that self-confidence, it makes you accept yourself. When you have that self-confidence, it just makes you feel like a warrior. And when you have that self-confidence, it also increases your performance. त्यही कुरा जुन कुराको तपाईको क्यापासिटी एक्स छ त्यही कुरा तपाईले सेल्फ कन्फिडेन्स हाई लेभल भएको बेला तपाईले परफर्म गर्नुभयो भनेपछि द पोसिबिलिटी द्याट यु क्यान परफर्म बेटर इज इन्क्रिज्ड भर्सेस त्यही कुरा जसमा तपाईको एक्सपर्टिज लेभल एक्स छ तर तपाईको सेल्फ कन्फिडेन्स त्यो कुरा परफर्म गर्ने बेला कुनै न कुनै कारणवश लो छ भनेपछि एट द्याट मोमेन्ट अफ टाइम यो परफर्मेन्स इज गोइङ टु बी डिक्रिज्ड. अनि यो कुरा तपाईँ पाउन सक्नुहुन्छ when you're giving presentation, when you're writing something, when you're having conversation with people, when you're walking somewhere, when you're going to a बिहेको पार्टी. अनि बिहेको पार्टी किन? Because त्यहाँनिर the people are judgmental. People are really judgmental about how you're looking, what is your dress code, and especially on the looks. अनि जब लुक्सको कुरा आउँछ त्यसमा हामीहरू एकदमै बढी सेन्सिटिभ भइ नै हाल्छौँ. एन्ड वान अफ द रिजन इज किनकि त्यो क्लियरली भिजिबल हुन्छ, सबै मान्छेले देख्न सक्छ. जस्तो तपाईँको माइन्ड सेट नोबडी क्यान सी इट, यो इमोसन पिपल माइट नट बी एबल टु सी इट. सो वी वान हाइड आवर टियर्स, वी वान हाइड आवर एङ्गर एन्ड डु लट अफ दोज थिङ्स टु म्यानेज, नट इभन म्यानेज टु हाइड थिङ्स. तर तपाईँको लुक्स इट इज सो भिजिबल र एकदमै भिजिबल भएको कारणले गर्दा मान्छेले इजिली पोइन्ट आउट गर्न सक्छन् भन्ने कुरा तपाईँलाई थाहा छ, पोइन्ट आउट गर्छन् पनि. त्यसको कारणले गर्दा तपाईँको लुक्स म कस्तो देखिरहेको छु भन्ने कुराको आफ्नो पर्सेप्सनले पनि तपाईँको सेल्फ कन्फिडेन्सलाई एकदमै हिन्डर गरिरहेको हुन्छ, जसको कारणले गर्दा पनि बिहे पार्टीमा जाने बेला वी आर सम हाउ मोर सेन्सिटिभ. अनि हाम्रो सेल्फ कन्फिडेन्स लो हुने, हाई हुने, या कसैले एप्रिसिएट गर्यो भने चाहिँ हाई हुने, कसैले डिस्करेज गर्यो भने चाहिँ लो हुने, त्यस्तो खालको व्यथा पनि हामी पाउन सक्छौँ. सो गोइङ टु द फर्स्ट क्वेसन, वाइ सेल्फ कन्फिडेन्स इज क्रुसियल? बिकज अफ अल अफ दिस रिजन्स. इट इन्क्रिजेस योर पर्फर्मेन्स, इट मेक्स यु फिल गुड, इट मेक्स यु फिल मोर पावरफुल, एन्ड लट अफ दोज थिङ्स. You know, and I think the most important, it influences your performance, and it just makes you feel amazing about yourself. Even when you're bad, if you're self-confident, it makes you feel wonderful. And even when you are good, but when you don't have self-confidence, it just shakes you up, and you have that fear, you have that nervousness. Katipay avasthama you must have noticed it. You don't have any reason to be scared, but you're being scared. एयरपोर्ट फर द फर्स्ट टाइम जाने बेला होला, या त कतिपय ग्याप पछि इन्टरनेसनल एयरपोर्ट तपाईँ जाने बेला होला, कुनै ठाउँमा तपाईँ हराउनु भयो भनेपछि होला, या त एक्जामिनेसनको क्वेसनको सबै एन्सर तपाईँलाई थाहा छ त्यही पनि तपाईँको हात कामिरहेको छ होला. कतिपय अवस्थामा मेबी यु गोइङ अन अ डेट विथ द पर्सन विथ हुम यु रियली वान्टेड टु हेभ अ डेट, अनि त्यतिखेर you're meeting and everything is fine, but for no reason your heart is beating up, and that is not because you're in love with that person, that is simply because you're lacking that state of self-confidence. So self-confidence नभएको बेला कुनै पनि कार्य गर्दाखेरि it doesn't feel good, and it also influences your performance and everything. यो च्याप्टर बाहेक अर्को च्याप्टरमा जाउँ कि what is self-confidence in real sense. यसमा चाहिँ हाम्रो अनेक वक्तामध्ये मलाई विनोद सरको ओपिनियनसँग म एकदमै बढी नजिक जान चाहन्छु. सेल्फ कन्फिडेन्स इज अ स्टेट अफ ट्रस्ट. सेल्फ कन्फिडेन्सको एकदमै नजिक एउटा शब्द छ भने इट इज ट्रस्ट. जब तपाईँ आफूलाई कुनै पनि कारणवश ट्रस्ट गर्नुहुन्छ अनि त्यो ट्रस्टको लेभल हाई छ भनेपछि द्याट इज द पोइन्ट अफ सेल्फ कन्फिडेन्स. त्यतिखेर तपाईँको सेल्फ कन्फिडेन्स लेभल एकदमै हाई छ. यु आर इन द स्टेज, यु ट्रस्ट वाट यु गोना से, यु ट्रस्ट योर सेल्फ, यु ट्रस्ट द आउटकम, यु ट्रस्ट वाट्स गोना ह्यापन, एन्ड यु हेभ टेकन द रेस्पोन्सिबिलिटी अफ वाट माइट ह्यापन. विथ फुल अफ द्याट ट्रस्ट, योर कन्फिडेन्स इज गोना बी हाई. तपाईँ एक्जामिनेसनमा जाँदै हुनुहुन्छ, यु ट्रस्टिङ वाट्स गोना ह्यापन आउट देयर, यु ट्रस्टिङ योर सेल्फ, तपाईँको कन्फिडेन्स लेभल इज गोना बी हाई. सो सेल्फ कन्फिडेन्स इज नथिङ एल्स बट इट इज अ स्टेट अफ ट्रस्ट विथ योर सेल्फ, किनकि त्यहाँनिर सेल्फ भन्ने वर्ड आएको कारणले गर्दा. Now let's go to the last question. How do we build it? Tesma, we've got a lot of
opinions and all of those opinions completely make sense. The only question is कुन चाहिँ ओपिनियनलाई हामीले कतिको प्र्याक्टिस गर्न जरुरी छ या कुन चाहिँ कुरा मैले प्र्याक्टिकल्ली एक्सपिरियन्स गर्न जरुरी छ आफ्नो सेल्फ कन्फिडेन्सलाई कल्टिभेट गर्नको लागि। त्यसले गर्दा त्यो अनेकौं स्ट्र्याटेजिज जुन हाम्रो स्पिकर्सहरूले सेयर गर्नुभयो म त्यो स्ट्र्याटेजीतिर नगइकन त्योभन्दा अलिकति डिप अलिकति त्योभन्दा अगाडिको स्टेपमा जान चाहन्छु टु अन्डरस्ट्यान्ड कि हाउ दिस सेल्फ कन्फिडेन्स थिङ इज कमिङ इन्टु अस है त। पहिला सुरुमा हामीले बुझ्यौँ कि सेल्फ कन्फिडेन्स इज अ स्टेट अफ ट्रस्ट अनि त्यो कुरा बुझिसकेपछि अब नाउ लेट अस अन्डरस्ट्यान्ड हाउ डु वी कल्टिभेट इट एन्ड आई पर्सनली थट अफ दिस 3 ways। 3टा तरिका छ, त्यो बाहेक अर्को तरिका छैन भन्ने मेरो मान्यता छ। त्यो 3टा तरिका बाहेक कुनै पनि अरू तरिका छ भनेपछि आई रियली वान्ट टु इन्करेज एभ्री वान अफ यु टु थिङ्क अबाउट इट। यो 3टा बाहेक कुनै बाटो छ कि छैन आफ्नो सेल्फ कन्फिडेन्सलाई बढाउने। थिङ्क अबाउट इट एन्ड इफ यु क्यान थिङ्क अबाउट इट you can DM me on Insta or you can raise your point here. I'm going to give you a high five. I'm going to be like, all right, this completely makes sense. But you have to be sure कि तपाईं त्यो point भन्ने क्रममा you have to be sure कि मैले जुन point भने यो 3टा point त्यो 3टा point बाहेकको कुनै point तपाईले भन्न सक्दै हुनुहुन्छ र तपाईको point यो 3टा point मा पर्दैन भन्ने कुरा चाहिँ तपाई sure हुनु पर्यो है त। Now let me take myself ahead. 3टा रिजन जुन रिजनले चाहिँ हामीहरुको सेल्फ कन्फिडेन्सलाई ट्याङ्गल लगाएर इन्फ्लुएन्स गरिरहेको हुन्छ। I want to keep it short so that we've got a lot of other speakers who are there with their opinions. पहिलो सेल्फ कन्फिडेन्स बढाउने पहिलो तरिका इज कुनै पनि कुरामा जब तपाई त्यो कुरालाई ट्रस्ट गर्दै हुनुहुन्छ आफुलाई है अहिकै पोइन्ट नै रिपिट भयो जब त्यो कुरासँग आफ्नो नातामा तपाई आफुलाई ट्रस्ट गर्दै हुनुहुन्छ आई क्यान डु इट आई एम केपेबल अफ इट दिस इज माई फोर्टे आई एम द एक्सपर्ट आउट हियर आई नो व्हाट आई एम डुइङ मेक्स सेन्स राइट आई नो आई एम लुकिङ ब्युटिफुल आई नो आई एम ट्रुथफुल आई नो आई एम दिस आई एम द्याट कुनै पनि कुरामा जब तपाईको त्यो पिक लेभल अफ ट्रस्ट छ द्याट इज व्हाट बिल्ड्स सेल्फ कन्फिडेन्स। अब यो ट्रस्टमा पनि दुईटा कुरा हुन्छ। ट्रस्ट हावातालमा त आउँदैन, you're not going to trust anybody हावातालमा, you're not even going to trust yourself हावातालमा, you're not going to trust the consequences हावातालमा, you need some reason for you to trust. So the reason के हुन्छ त भन्दाखेरि दुईटा कारणबाट त्यो ट्रस्ट भन्ने कुरा आउँछ। पहिलो कारण इज either you gotta see some evidence जुन एभिडेन्सले प्रुभ गर्छ र जुन एभिडेन्सको कारणले गर्दा you believe कि this is what it is. As for example, if you want to be confident about dating somebody, जब तपाईसँग एभिडेन्स छ कि यो भन्दा पहिला 10 वटा डेट मेरो दामी भएको छ भनेपछि यो मेरो किन दामी हुँदैन भन्ने खालको छ। त्यो एभिडेन्सले तपाईको ट्रस्टलाई इन्क्रिज गरिरहेको छ या त्यो एभिडेन्सले तपाईको ट्रस्टलाई ब्याकअप दिइरहेको छ भनेपछि नाउ यु आर इन द्याट पोजिसन अफ ह्याभिङ द्याट ट्रस्ट व्हिच इज गोना हेल्प यु टु ह्याभ द्याट सेल्फ कन्फिडेन्स। भन्नाले पहिलो पोइन्ट कहाँबाट आयो भन्दाखेरि त्यो ट्रस्ट कहाँबाट आयो भन्दाखेरि विथ द हेल्प अफ सम एभिडेन्सको कारणले गर्दा ट्रस्ट आयो। अब एभिडेन्स छैन भने है त जस्तो तपाईँ स्टेजमा जानु पर्यो या बाहिर गएर तपाईँले कोहीसँग बोल्नु पर्यो भने चाहिँ त्यो अवस्थामा तपाईँसँग एभिडेन्स छैन, आजसम्म मैले बोलेको छैन भने त्यो अवस्थामा कसरी तपाईँले सेल्फ कन्फिडेन्स कल्टिभेट गर्ने, कसरी त्यो ट्रस्ट ल्याउने भन्दाखेरि इफ यु डु नट ह्याभ एन एभिडेन्स यु क्रिएट सम एभिडेन्स। सो हाउ डु यु क्रिएट एभिडेन्स? यसमा वी गो इन्टु द च्याप्टर अफ माइन्डफुलनेस अर मेडिटेसन अर न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङ अर हिप्नोथेरापी। हामीहरू आफ्नो माइन्डलाई डिस्टोर्ट गर्छौँ, माइन्डको थटलाई हामीहरू चेन्ज गर्छौँ र त्यो सिचुएसन कल्पना गरिकन त्यो सिचुएसनलाई अहिलेको प्रेजेन्टमा रियालिटीको रूपमा ल्याउँछौँ र त्यो इल्युजनलाई रियालिटी मानिकन आफ्नो दिमागलाई एभिडेन्स हामीले दिइकन वी रिच टु द पोइन्ट वेयर वी ट्रस्ट आवरसेल्फ र त्यो ट्रस्टको थ्रुबाट वी इन्क्रिज आवर सेल्फ कन्फिडेन्स। This sounds complicated, तर जब when I'm in my course, just one of the course that I'm doing is Art of Motivational Speaking is going to happen in a couple of weeks. The link is in my bio. अनि यस्तो खालको प्रोग्राम गर्ने बेला what we do is we ask our people to meditate and त्यो दौरानमा we create that illusion जुन illusion feels like real अनि त्यसले गर्दा दिमाग रिवायर हुन्छ and trust happens. So let me make it short. Trust लाई build गर्ने दुईटा तरिका, either you got to have evidence or you got to create evidence in your own mind. That is point number one. दोस्रो point of having self-confidence is acceptance. What kind of acceptance? Acceptance of about yourself. म जस्तो छु, जे छु, ठीक छु, doesn't matter at all. सो कुनै पनि लेभलमा तपाईँले आफूलाई कम्प्लिटली ट्रस्ट गर्दै कम्प्लिटली एक्सेप्ट गर्नुभयो, आफूलाई तपाईँले स्वीकार दिनुभयो। बिहे पार्टीमा जाने बेला जस्तो म कतिपय अवस्थामा ट्राउजर र स्यान्डल लगाइकन एकदमै लाउजी पुरै भुवा निक्लेको ट्राउजर लगाइकन म बिहे पार्टीमा गएको छु, बट माई कन्फिडेन्स डिड नट सेक अप। इट डजन्ट मिन कि म एनी टाइम कन्फिडेन्ट मान्छे हो, म एकदम नर्भस गाई हो धेरै केस सिनेरियोमा, तर त्यो अवस्थामा माई कन्फिडेन्स वाज कम्प्लिटली हाई किनकि म जस्तो थिएँ मैले आफूलाई कम्प्लिटली स्वीकारेको थिएँ। Point number 2 of having high level of self-confidence, acceptance. And the point number 3 is being able to damn care. It's tough to actually walk this talk, but this is what works. Being able to damn care. केलाई ड्याम केयर त भने चाहिँ फ्युचरको कन्सिक्वेन्सलाई। जब तपाईँ एक्जामिनेसनको हलमा जानुहुन्छ तपाईँलाई सबै कुरा आए पनि तपाईँको हात किन काम्छ भन्दाखेरि बिकज यु आर स्केयर्ड
You're scared about what? म लेख्न सक्छु कि सक्दैन. You're scared about मेरो जुन expectations आज मैले टप हान्नु पर्ने त्यो expectation पूरा हुन्छ कि हुँदैन. या त you're scared about पछि रिजल्ट कस्तो आउला. तर जब त्यो आउन सक्ने रिजल्ट त्यो फ्युचरको कन्सिक्वेन्सलाई अरूको जजमेन्ट या कुनै पनि आउटकम या कुनै पनि रिजल्ट फ्युचरको त्यो कन्सिक्वेन्सलाई तपाईँ ड्याम केयर गर्नुहुन्छ. फ्युचरको कन्सिक्वेन्सलाई तपाईँ प्रेजेन्टमा जब एक्सेप्ट गर्नुहुन्छ त्यो अवस्थामा there is no reason for you to have nervousness or fear, or in other words there is no point for you to have decreased level of self confidence. यो तीनटा point, the first one would be trust, second one would be acceptance, the third one would be giving damn care. यो तीनटा कुरा ले नै हाम्रो सेल्फ कन्फिडेन्सलाई इन्फ्लुएन्स गर्ने हो. यो तीनटा कुरालाई कसरी एटेन्ड गर्ने त्यो एक्टिभिटिजमा जान्छ. तर थ्योरी वाइज मैले आफूले जेनेरेट गरेको थ्योरी वाइज यो तीनटा पोइन्ट आर द पोइन्ट्स द्याट कम्प्लिटली इन्भल्भ्स इन द टपिक अफ सेल्फ कन्फिडेन्स. विथ द्याट नोट, इट हेज बिन क्वाइट अ लङ ओपिनियन. Apologies on that case, but it is definitely a wonderful room to have discussion on this wonderful topic. Thank you very much. Drop off the mic. Thank you, Sonakji. Thank you so much for those words. And मलाई यो भन्दा भन्दै एउटा के कुरा याद आयो भन्दाखेरि यो राइट डिसिजन भनेको केही पनि हुँदैन रे क्या. म बिलिभै गर्न चाहन्छु राइट डिसिजन भनेको केही नै हुँदैन. तर जुन डिसिजन तपाईँले लिनुहुन्छ त्यो डिसिजनलाई राइट बनाउन सिक्नुपर्छ. द्याट वाट एक्चुअली म्याटर्स on the confidence. Hey? Okay, so thank you guys, and now again, okay, Rekha, you can take over. Okay, thank you so much, Biraji. So हामीसँग मैले फेरि पनि म जोडिँदाखेरि मैले एउटा कुरा के भन्न चाहे भने again welcome everyone to our family 90s Kid Club मा सबैजनाले त्यो माथिको हरियो घरमा गएर फलो गरिदिनु होला so that हामी सबैजना फेरि पनि एउटै फ्यामिली हुन सक्छौं. So the next thing is हामीसँग स्पिकर प्यानलमा आज डिफरेन्ट धेरै धेरै दिग्गज व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ with whom we are talking about self confidence किन अनि कसरी भनेर चाहिँ हामी आज कुरा गरिरहेका छौं. हामीसँग जोडिनु भएको छ वर्षा लेखीजी. वर्षा लेखीजीको बारेमा कुरा गर्दा सी इज मिस नेपाल इन्टरनेशनल 2016 इन्भाइरोन्मेन्ट रिसर्च एक्टिभिस्ट पनि हुनुहुन्छ भने सी इज वर्किङ फर युनेस्को. सी इज अल्सो वर्किङ फर युनेस्को. उहाँले चाहिँ उहाँको बारेमा भन्नुपर्दा अनि हामीसँग सोनिलजी पनि हुनुहुन्छ. सोनिलजीकोमा भन्नुपर्दा चाहिँ हि इज अ इन्सपिरेसनल स्पिकर, कर्पोरेट ट्रेनर अनि उहाँ चाहिँ स्पिरिचुअल प्र्याक्टिसनर पनि हुनुहुन्छ भने हाम्रो सनक दाई हामी सबैजनाले सनक दाईलाई नचिन्ने त कुरै भएन. हि इज अ मोटिभेसनल म्यान. उहाँ चाहिँ चेन्ज मेकर, एउटा लिडर पनि हुनुहुन्छ भने हामी सबै युवा पङ्क्तिहरूको चाहिँ उहाँ एउटा हिरो पनि हुनुहुन्छ. हि इज अ हिरो टु अल अफ अस युथ. अनि हामीसँग Now please take that word back, Rekha. Please, that is embarrassing. I mean, that is a big word. And please, guys, that is not in my bio. You want to create gareko sabdharu. Please, I cannot afford to have that. Thank you, Sonakda. Thank you so much. But you deserve that word, da. So another thing is हामीसँग सागरजी जोडिनु भएको छ. सागरजी पनि हाम्रो योगी, एक्सप्लोरर अनि एउटा सिकर एज वेल एज ही इज अ मोटिभेसनर नै हुनुहुन्छ हामी सबैजनाको लागि. एन्ड द नेक्स्ट थिङ इज हामीसँग शैलेशजी पनि हाम्रो प्यानलमा जोडिनु भएको छ. Telling about शैलेशजी इज अ सोशल एक्टिभिस्ट, लिडरसिप डेभलपमेन्ट प्रमोटर अनि हाम्रो चिया गफ भनेर हामी बिहान बिहान सुन्ने गर्छौँ जसमा चाहिँ हाम्रो सोसियली हाम्रो इन्भाइरोमेन्टमा या हाम्रो सोसियली एउटा दिनका दिन घटिरहेको कुराहरूमा विषयवस्तुलाई उठान गरेर उहाँहरू कुरा पनि गर्नुहुन्छ भने उहाँ चाहिँ मेलबोर्न नेपाल इन्कर्पोरेट मा पनि बिलोङ गर्नुहुन्छ which helps to connect Nepalese youth from Nepal to Australia if I'm not wrong. करेक्ट गरिदिनु होला. So thank you so much everybody over here in speaker panel. उहाँहरूले हामीलाई एकदमै भ्यालुएबल टाइम दिएर हामीसँग कनेक्ट भइसक्नु भएको छ. सो अझै पनि हाम्रो सेसन्स भरि आई होप उहाँहरूसँग टाइम छ भने हामीसँग स्टिल पनि कनेक्टेड नै रहिरहनुहुन्छ. सो टेलिङ दिस उहाँहरूको लागि हामी एउटा फलो हामी जतिजना लिसनर्स छौँ होइन उहाँहरूको एउटा इन्साइटफुल थट्सको लागि एउटा फलो त हामी सबैजनालाई एकदमै हामीले दिनै पर्ने हुन्छ. सो एज वेल एज मोडरेटर विराज, मोडरेटर मी माइसेल्फ अनि गौरवजी हामी एउटा टिमले चाहिँ एउटा सेल्फ कन्फिडेन्स भन्ने सब्जेक्टलाई लिएर कसरी र किन डेभलप गर्ने यो एउटा युथको चाहिँ एउटा निड हो. आजको बेसिक निड किन हामी सेल्फ कन्फिडेन्स चाहिँ हामीलाई के को लागि चाहिन्छ होइन हामी सेल्फ कन्फिडेन्स कसरी हुने भन्ने विषय चाहिँ एकदमै इम्पोर्टेन्ट सब्जेक्ट हो जस्तो लागेर हामीले आज यो फोरममा चाहिँ उठाउनै पर्छ भनेर
यसलाई प्र्याक्टिसमा ल्याएको छौँ। सो थ्याङ्क यू सो मच एभ्री वान बिङ हियर, सुनिदिने रहनु भएको छ अनि हामीसँग बसिरहनु भएको छ। सो थ्याङ्क यू सो मच एभ्री वान। अनि त्यति भन्दै फेरि पनि आई वुड लाइक टु सबैजनाको टाइम वेस्ट नगरिकन आई वुड लाइक टु गो एगेन ब्याक टु सागरजी। हि इज अ योगी एज वेल एज explorer and seeker. Please Sagarji, about the topic, the mic is yours. Thank you so much रेखाजी। निकै नै मजा आइरहेछ। सौनक दाइले धेरै कुरा भनिसक्नुभयो। उहाँले जुन मल्टिपल फ्याक्टर्सहरूलाई कन्सिडर गरेर उहाँले भनेको कुरा इट्स अ बुक इटसेल्फ, सेल्फ कन्फिडेन्सको एउटा बुक नै उहाँले छोटो समयमा यहाँ भनिसक्नु भएको छ। र मलाई थोरै एड गर्न मन लागेको कुरा के हो भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामी उज्यालोलाई बुझ्नको लागि अँध्यारो चिन्न जरुरी हुन्छ कि। जस्तै सेल्फ कन्फिडेन्स के चाहिँ होइन त, वाट सेल्फ कन्फिडेन्स इज नट भन्दाखेरि यदि तपाईँ अनरियलिस्टिक एक्सपेक्टेसन्स बोकेर हिँडिरहनु भएको छ र म पर्फेक्ट नै छु है भन्ने खालको सोच राख्नु भएको छ भने त्यो सेल्फ कन्फिडेन्स होइन। यदि तपाईँ म चाहिँ प्रब्लम्स नै नभएको लाइफ बाँचिराखेको छु जस्तो तपाईँलाई लाग्दैछ भने त्यो सेल्फ कन्फिडेन्स होइन। सेल्फ कन्फिडेन्स के हो? जहाँ तपाईँले आफ्नो जजमेन्ट, आफ्नो क्यापासिटिज र तपाईँको एबिलिटिजमा विश्वास राख्नुहुन्छ। त्यसले गर्दा तपाईँले आफूप्रति नै गरिने एउटा पोजिटिभ फिलिङलाई चाहिँ सेल्फ कन्फिडेन्स हामीले भनेर बुझ्न सकिन्छ। यो भयो सेल्फ कन्फिडेन्स बुझ्ने तरिका। अर्को चाहिँ किन चाहिँ सेल्फ कन्फिडेन्स हाम्रो लाइफमा जरुरी छ भन्नेतिर म जान खोजेँ। धेरै रिसर्चरहरूले ब्याक गरिरहेका छन् अहिले पछिल्लो समयमा सेल्फ कन्फिडेन्स नहुँदा वेस्टर्न वर्ल्डमा निकै नै धेरै इन्भिजिबल मेन्टल इलनेसका समस्याहरू आइपुगेका छन्। जस्तै तपाईँको एङ्जाइटी हुनसक्छ, डिप्रेसन हुनसक्छ, स्ट्रेस अथवा थुप्रै अरू इन्भिजिबल मेन्टल इलनेसका हाँगाहरू जति छन् ती चाहिँ उत्पन्न भएका छन्। यसको मतलब यदि तपाईँसँग सेल्फ कन्फिडेन्स छैन भने तपाईँले आफैले आफैलाई डेप्रिसिएट गर्नुभएको हुनसक्छ। त्यो कारणले गर्दा सेल्फ कन्फिडेन्स हाम्रो लाइफमा जरुरी छ। अब जान्छु म कसरी सेल्फ कन्फिडेन्स कसरी डेभलप गर्ने भन्ने सवालमा चाहिँ एउटा सानो म यहाँ उदाहरण दिन चाहन्छु। लाइफमा नयाँ स्किल सिकियो भने उदाहरणको लागि जस्तै ड्राइभिङ स्किल हुनसक्छ, स्विमिङ स्किल हुनसक्छ, कुनै पनि एउटा म्युजिकल इन्स्ट्रुमेन्ट प्ले गर्ने, गिटार प्ले गर्ने स्किल हुनसक्छ। सानो मात्रै स्किल पनि तपाईँले सिक्नुभयो भने छ नि तपाईँले छुट्टै खालको फिलिङ गर्नुहुन्छ, फिलिङ आउँछ कि तपाईँको भनौँ न माइन्डमा। अनि तपाईँले आफूले आफूलाई समाजमा प्रस्तुत गरेर छुट्टै किसिमले प्रस्तुत गर्नुहुन्छ। जस्तै हाम्रो जति मोडरेटरहरू हुनुहुन्छ, जति हाम्रो राम्रो स्पिकरहरू स्पिकर प्यानलमा हुनुहुन्छ, उहाँहरूसँग एउटा एउटा स्किल छ, उहाँहरू एउटा एउटा पेसामा दिग्गज हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले आफूमा यति धेरै वर्कआउट गर्नुभएको छ नि, अनि समाजमा उभिएर उहाँहरू मजाले कन्फिडेन्टका साथ बोल्न सक्नुहुन्छ कि। यसको मतलब के हो भन्दाखेरि तपाईँ आफूमा बढी वर्कआउट गरियो भने चाहिँ सेल्फ कन्फिडेन्सको बीजारोपण हुन सक्छ। र अर्को कुरा चाहिँ तपाईँले आफ्नो पर्सनल वेलबिङमा बढी वर्कआउट गर्नुपर्ने हुन्छ। पर्सनल वेलबिङ भन्ने बित्तिकै तपाईँको हेल्थ हुनसक्छ, इमोसनल मास्टरी हुनसक्छ, अथवा अन्य कुनै लाइफ मास्टरीका एस्पेक्ट हुनसक्छ। ती कुरामा तपाईँले वर्कआउट गर्नुभयो भने तपाईँको सेल्फ कन्फिडेन्स डेभलप हुन हेल्प गर्छ। अब एउटा सानो उदाहरण दिन्छु म यहाँनिर लाइफ स्किल्सको बारेमा चाहिँ। धेरै व्यक्तिहरूले पछिल्लो समय चाहिँ फुडिङ ह्याबिटलाई चाहिँ अगाडि सारेका छन् है। तपाईँहरूको के कस्तो फुडिङ ह्याबिट छ अब आफूलाई थाहा छ। तपाईँहरूलाई अलिकति पनि तपाईँले आफूले खानेकुरामा चाहिँ कस्तो कस्तो कुराहरू खाँदाखेरि चाहिँ तपाईँ बढी भनौँ न भित्रदेखि वेल महसुस गर्नुहुन्छ, तपाईँको हेल्थ राम्रो हुन्छ है, त्यो कुरामा मात्रै वर्कआउट गर्नुभयो भने पनि तपाईँको कन्फिडेन्स डेभलप हुन सक्छ। अब म जान्छु अर्को अलिकति यो लर्न टु बी साइलेन्ट भन्ने एउटा आइडियोलोजी छ। त्यसमा के हुन्छ भन्दाखेरि जति बेला तपाईँ एकान्तमा बस्नुहुन्छ नि, अहिले त हामी क्लब हाउसमा बोलिरहेका छौँ, तपाईँको घर परिवारको ग्रुपमा तपाईँ बस्नुभयो भने पनि त्यहाँ पनि तपाईँको वरिपरि मान्छे छन्। जब तपाईँ एकान्तमा एक्लै हुनुहुन्छ नि त्यति बेला चाहिँ तपाईँले आफूले आफूलाई जस्तो सोच्नुहुन्छ नि त्यसले धेरै तपाईँका जीवनका डिसिजनहरू निर्धारण गर्छ कि। तपाईँले डिसिजन मेकिङ गर्दा त्यो फ्याक्टरले चाहिँ बढी रोल प्ले गर्छ। त्यसले गर्दाखेरि तपाईँको दिमागमा तपाईँ आफै कस्तो मान्छे हो त, यो इमेज के छ हो, त्यसलाई चाहिँ रिफाइन गर्नतिर लाग्यो भने चाहिँ बढी कन्फिडेन्ट हुन सकिन्छ भन्ने मलाई लाग्छ। अनि आई एम डन स्पिकिङ। थ्याङ्क यू सो मच। Thank you so much. Thank you so much, Sagarji. Thank you so much for your insightful words. हामीले साँच्चीकै सेल्फ कन्फिडेन्सको लागि आफूले आफैलाई नै मेहनत गर्नुपर्ने हुन्छ। सो थ्याङ्क यू सो मच। एकचोटि फेरि सागरजीलाई थ्याङ्क यू भन्दै हामीसँग हाम्रो स्पिकर प्यानलमा हाम्रो अर्को एकजना गेस्ट रोहित मल्लजी जोडिसक्नु भएको छ। रोहित मल्लजी, वेलकम टु आवर क्लब। रोहित मल्लजी चाहिँ हाम्रो पब्लिक स्पिकर पनि हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ।
लिडरसिप कोच हुनुहुन्छ अनि उहाँ चाहिँ डिफ्रेन्ट ब्युटी पेजेन्ट्सहरूमा चाहिँ ट्रेनर अनि एउटा जजको रूपमा पनि काम गरिसक्नु भएको भएर चाहिँ उहाँले यो सेल्फ कन्फिडेन्स भन्ने टपिकलाई एकदमै धेरै न्याय दिएर हामी जस्तो अरू वक्ताहरूले एउटा न्याय दिएर कुरा गरिरहनु भएको थियो होइन, त्यसरी नै न्याय दिएर नै कुरा गर्नलाई एकदमै राइट व्यक्तित्व पनि हुनुहुन्छ। सो रोहितजी विल कम ब्याक टु यु। सो अहिलेको लागि चाहिँ आई गो विथ हाम्रो शैलेशजी। शैलेशजी प्लिज द माइक इज yours. Thank you so much, Rekhaji, for giving me the opportunity to put my insight. Actually, मैले सोनिल सरका आदि सुन्न पाएँ, त्यसपछि हाम्रो सनक सर र सागर सरबाट एकदम राम्रो कुराहरू, एकदम फ्रुटफुल कुराहरू सिकेँ। मैले पनि आफूले पनि सिकेँ केही कुराहरू है। अनि म यो वाइ एन्ड हाउ भन्ने शब्दसँग चाहिँ धेरै पहिला त मलाई थाहा थिएन, लाइक 5-6 इयर्स ब्याक, जब अलिकति आफ्नो लाइफ नै अलिकति हुन्छ नि धरापमा परे जस्तो भन्ने हुन्छ नि एउटा शब्द, जुन हाम्रो नेपाली शब्द होइन, मान्छेले चाहिँ त्यो अलिकति छिटो सिक्नुपर्ने रहेछ। लाइक मैले कहिलेकाहीँ भन्ने गरे पनि हुन्छु, मैले केही कुराहरू चाहिँ अलिक पछि नै सिकेँ होइन। मैले सिकेको अनुसार यो वाइ एन्ड हाउ भन्ने जुन एउटा हुन्छ, जो हामी भन्छौँ पर्पज एन्ड प्रोसिजर भनेर होइन, जस्तो यो वाइ भन्ने कुरा चाहिँ एकदम ठुलो पनि सोच्ने होइन रहेछ क्या। मेक यो वाइ सिम्पल भनिन्छ नि। तपाईँलाई के गर्न मन लागेको छ, तपाईँलाई आफ्नो परिवारसँग जिन्दगी बिताउन मन लागेको छ आनन्दले, अथवा तपाईँलाई कहीँ गएर घुम्न मन लागेको छ, तपाईँको गोल के हो? पैसा कमाउने मात्रै गोल हुँदैन मान्छेको होइन। एउटा जुन एउटा आफ्नो एउटा आफूले आफूलाई चाहिँ सोच्दाखेरि मलाई यो गर्न मन लागेको हुन्थ्यो, आई वान एचिभ दिस भन्ने हुन्छ नि, त्यो एउटा सानो एउटा नर्मल वाइ मात्रै बोकेर हिँड्यो भने पनि त्यो जर्नी चाहिँ त्यस्तो सजिलो हुँदैन, तर राम्रो हुन्छ, खुसी हुन्छ। किनभने धेरै फेलियर एन्ड सक्सेस बाटोमा आउँदै जान्छन्। अब त्यो अलिकति एक्सेप्टेन्सको पनि कुराहरू आउँछ होइन। अनि यो भन्दै गर्दाखेरि म चाहिँ जस्तो के वाइ भनेर चाहिँ केलाई मान्छु भने, यदि आइएम स्योर हुन्छ नि मैले चाहिँ त्यो वाइ डेलिभर गर्नको लागि चाहिँ मैले चाहिँ एउटा राम्रो प्रोसिजर सेलेक्ट गर्छु, हाउ सेलेक्ट राम्रो गर्न सक्छु भने चाहिँ आई विल एचिभ द्याट भन्ने एउटा सुरु गर्दाखेरिदेखि नै हुँदो रहेछ। अथवा इफ लाइक मैले अचिभ गरिनँ भने पनि त्यो बाटोमा हिँडिरहेको छु भन्ने एउटा सन्तुष्टि हुँदो रहेछ होइन। अनि त्यसको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टुल त्यो वाइबाट हाउ युज गरेर हाउ यु विल डु इट भन्ने एउटा क्वेसनसम्मको चाहिँ एउटा इम्पोर्टेन्ट टुल चाहिँ मलाई सेल्फ कन्फिडेन्सलाई चाहिँ म यो वाइ र हाउको डेफिनेसनबाट नै डिफाइन गर्न चाहेँ पहिला सुरु। अनि यो टुल जुन एउटा सेल्फ कन्फिडेन्स भन्ने टुल छ, एकदम वान अफ द इम्पोर्टेन्ट टुल फर द्याट जर्नी अफ योर हुन्छ नि वाइ एन्ड हाउको जर्नीमा। अनि त्यसपछि त्यो चाहिँ यो पनि किन चाहिन्छ त भनेर चाहिँ जुन एउटा यसको पनि वाइ छ, त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने मैले भोगे अनुसार यो एउटा यस्तो टुल हुँदो रहेछ, इफ यु आर अन द्याट वे टु गेटिङ द्याट टुल अथवा यु हेभ गेन द्याट, त्यो केही फरक पर्दो रहेछ होइन। यु विल टेक द्याट योर सेल्फ एभ्रिवेयर के। जस्तो म अफिसमा कलिगहरूसँग काम गरिरहेको छु, इफ आई हेभ सेल्फ कन्फिडेन्स होइन, म एकदम आफ्नो कुराहरू खुलेर, अथवा म यदि ट्रेनी हो इन्टर्न हो भने आफ्नो कुराहरू खुलेर चाहिँ म सबैसँग सोध्न सक्छु। अनि अथवा म सिनियर लेभलमा छु भने आफ्नो कुराहरू सबै खुलेर हुन्छ नि म जुनियर्सहरूसँग सेयर गर्न पनि सक्छु। अनि त्यो अनि कम्युनिटी इभेन्ट्सहरूमा जोसँग पनि हामीलाई बोल्न डर लाग्दैन होइन। अनि त्यसपछि अब इफ वी आर स्टुडेन्ट्स क्लासरुममा टिचर हाम्रो इन्टरेक्सनमादेखि लिएर सबै कुराहरू क्लास हाम्रो स्कुल्सहरू गए पनि फङ्सनहरूको इन्टरेक्सनदेखि लिएर सोसल इन्टरेक्सन भनौँ न, त्यसमा चाहिँ अलिकति एकदमै ठुलो टेवा पुग्दो रहेछ होइन। द्याट मिन्स यदि त्यो आफूसँग छ र मैले यो काहीँ प्रोग्राममा जाँदा बोकेर हिँडेको छु भन्ने भएपछि यु विल नो के यु आर ग्रोइङ। एक दिनमा भनेपछि मैले के सिकेँ भन्दाखेरि त्यहाँबाट मलाई चाहिँ त्यो प्रोग्राम एटेन्ड गर्दासम्म चाहिँ जुन एउटा चाहिँ त्यो प्रोग्राम एटेन्ड गर्नु पर्दाखेरिको डर हुन्छ नि, त्यो डर मैले जितेँ भनेपछि आई हेभ लाइक एउटा चाहिँ खुड्किलो पार गरेँ भन्ने फिल हुँदो रहेछ। अनि अर्को कुरा चाहिँ म चाहिँ यो कन्फिडेन्सको कुरा टास्कमा मात्रै होइन, विदिन योर सेल्फ हुनुपर्छ। कुनै एउटा टास्क गर्न तपाईँसँग कन्फिडेन्स छ तर अर्को कुनै एउटा टास्क गर्न तपाईँसँग कन्फिडेन्स छैन, तपाईँ एटेम्प पनि गर्न चाहनुहुन्न भने अब त्यो चाहिँ अलिकति सेल्फ कन्फिडेन्स हो कि होइन, मलाई यहाँ सरहरूले भनिदिनु पनि सक्नुहुन्छ अहिले होइन। अनि मैले बुझेअनुसार चाहिँ पब्लिक स्पिकिङ अथवा मोटिभेसनल स्पिकिङ हामी भन्छौँ, अनि त्यसपछि त्यहाँ मात्रै हामीले सेल्फ कन्फिडेन्स खोज्नुभन्दा पनि हामीले डिफेन्ड गर्ने क्यापेसिटीमा, अनि प्रब्लम्स ट्याकल गर्ने क्यापेसिटीको कन्फिडेन्स, अनि आफूले आफूलाई ब्याकअप दिने हुन्छ नि, आफूले आफूलाई ब्याक गर्न सक्ने कन्फिडेन्स,
यस्तो कुराहरू क्रिएट गर्नको लागि चाहिँ त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ यसको चाहिँ सेल्फ कन्फिडेन्सको आवश्यकता छ जस्तो लाग्छ मलाई। अनि हाउ भन्दाखेरि कसरी हामीले गेन गर्न सकिन्छ भन्दा एउटा इम्पोर्टेन्ट टुल भनेको कम्युनिकेसन हो भन्छु म चाहिँ। किनभने द मोर यु कम्युनिकेट होइन त्यति धेरै तपाईँसँग चाहिँ अलिकति इन्भल्भमेन्ट र इन्टरेक्सनको आफ्नो इन्टरेक्सन क्यापेसिटी बढ्छ। अनि त्यसपछि त्यहाँबाट तपाईँ अलिकति एउटा अर्को कन्फिडेन्टको लेभलमा चाहिँ पुग्न सक्नुहुन्छ जस्तो लाग्छ। अनि जस्तो केही कुरा गर्नुभयो, तपाईँ केही कुरा चाहिँ गर्न आँट्दै हुनुहुन्छ र यु हेभ अचिभ द्याट थिङ, अथवा तपाईँले चाहिँ केही मात्रै भने पनि अचिभ गर्नुभयो भने पनि म चाहिँ के भन्छु भने प्रमोट गर्नुपर्ने रहेछ क्या। इभन इनसाइड द अफिस पनि मैले केही कुरा गरेँ भनेर सबैलाई सेयर गर्ने अथवा आफूले आफूलाई प्रमोट गर्ने होइन। मान्छेले हामी भन्छौँ समुदायमा तैँले आफ्नो बयान आफै गरिरहस् अथवा आफ्नो हुन्छ नि तारिफ आफै गर्ने भन्छौँ हामी। तर अब म चाहिँ त्यो कुरालाई अब मेरो लाइफमा त्यो युटिलाइज नभएर होला होइन, म चाहिँ मान्दिनँ। किनभने आफूले आफूलाई पनि प्रमोट गर्नुपर्ने रहेछ। अनि हामी भन्छौँ प्र्याक्टिकल एजुकेसन सबै कुरा हो होइन, अनि हामी बोल्छौँ मात्रै। अनि त्यसपछि आज एउटा कुनै फोरममा केही कुरा बोलौँला, भोलि अर्कोमा गएर त्यही कुरालाई फेरि अपोज गरौँला होइन। त्यस्तो कुराहरू भन्दा पनि सेल्फ कन्फिडेन्स भइसकेपछि चाहिँ एउटा चाहिँ आफूले आफूलाई चाहिँ प्र्याक्टिस गर्न मन लाग्दो रहेछ क्या। मैले त्यो कुरा चाहिँ एचिभ गर्न सक्छु कि सक्दिनँ भनेर त्यो वेमा हिँड्न मन लाग्ने रहेछ। त्यो कुरा त्यहाँ पुग्छु कि नपुग्छु पुग्दिनँ थाहा हुन्न होइन, एटलिस्ट आइएम अन द्याट वे भन्दाखेरि चाहिँ म आफूले आफूलाई ट्रेन गर्न सक्छु रहेछु हुन्छ नि। फर्मल ट्रेनिङ हुन्छ कि इन्फर्मल ट्रेनिङ हुन्छ कि म त्यो बाटोमा हिँड्दो रहेछु। अनि अब अरू कुरा त स्पिकर्सहरूले भनिसक्नु भयो होइन। अनि म मोटिभेसनल स्पिकर पनि होइन, फेरि आई क्यान मोटिभेट सम वान होइन, तर मैले आफूले आफूलाई मोटिभेसनल स्पिकर चाहिँ भन्दिनँ। तर आफ्नो लाइफमा मैले 7-8 वर्षको प्रोफेसनल लाइफ जिउँदै गर्दाखेरि त्यो एउटा भोगेको कुराहरू चाहिँ मैले बताएँ। अनि वी हेभ अमेजिङ ट्रेनर्स इन द रुम अल्सो होइन। इफ यु निड केही पनि एउटा सजेसन एन्ड हेल्प चाह्यो भने एनी वान क्यान कनेक्ट। आई नो लाइक दे हेभ हेल्प अ लट। मलाई पनि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ होइन। ओके यति भन्दै थ्याङ्क यू 90s क्लब एन्ड रेखाजी, थ्याङ्क यू रेखाजी फर इन्भाइटिङ मी इन दिस स्टेज। थ्याङ्क यू सो मच। Thank you so much, Shailesh. Thank you so much for your insightful words. एकदमै राम्रो अनि एकदमै ज्ञानवर्धक कुराहरू चाहिँ हामी सबैजनालाई सिकाइदिनु भयो हजुरले। Once again, thank you so much to you, Shailesh. अब फेरि मुभिङ टु आवर एनदर स्पिकर, हामी टाइम वेस्ट नगरिकन हामी हाम्रो अर्को स्पिकरसँग जान चाहन्छौँ। रोहितजी, आर यु देयर? Yes, I am. Okay, Rohitji, the mic is yours. Okay. सबैजनालाई नमस्कार। मेरो नाम रोहित मल्ल र सौनक दाई, सागरजी, शैलेशजी, रोजीजी, सम्पूर्ण विराजी, रेखाजी सम्पूर्णलाई धेरै धेरै के भनौँ नमस्कार भनौँ फेरि पनि होइन। ओके, अहिलेसम्म जीवनमा धेरै कुराहरू हामीले देखियो भोग्यो। आज आएर हामी सबैलाई थाहा छ कि सेल्फ कन्फिडेन्स नभएको कारण चाहिँ हामीले जीवनमा धेरै कुराहरू गुमाएका छौँ। भन्छन् भगवानमा भरोसा छ भने भगवानले जे चाहे त्यो मात्र पाइन्छ, तर हामीमा भरोसा छ भने चाहिँ हामीले जे चाहे त्यो पाइन्छ अरे कि। हो यसको लागि भए पनि हामीमा ओके मेरो इको आइरहेछ उरुसाजीको माइकले गर्दाखेरि। यसको लागि भए पनि हामीले आत्मविश्वास चाहिँ जगाउन जरुरी छ र यसै विषयमा हामी कुरा गर्छौँ। र अब जाउँ कन्फिडेन्स के हो त भन्नेतर्फ। हेर्नुहोस् है, 3वटा कुरा छ विशेष गरी। म यो काम नबिगारिकन गर्न सक्छु र यो काम कुराका कारणले बिग्रियो भने पनि म यसलाई मजाले ह्यान्डल गर्न सक्छु र म त्यो गल्तीको जिम्मेदारी उठाउन पनि सक्छु र त्यहाँबाट सिकेर म अगाडि पनि बढ्न सक्छु। यो 3वटा कुरा, म काम नबिगारिकन गर्न सक्छु, बिग्रियो भने म त्यसलाई ह्यान्डल गर्न सक्छु र म त्यो गल्तीको जिम्मेदारी उठाएर सिकेर त्यहाँबाट अगाडि बढ्न पनि सक्छु। यो 3वटा फिलिङ्सको कम्बिनेसन जुन छ नि त्यो नै कन्फिडेन्स हो कि सेल्फ कन्फिडेन्स होइन। आज कन्फिडेन्स बिल्डिङको बारेमा कुरा भइरहँदा एउटा कुरा सुरुमै राखिहालौँ। यो जुन नाम छ नि कन्फिडेन्स बिल्डिङ, यो बिल्डिङ नराखेर स्किल लर्निङ जस्तै कन्फिडेन्स लर्निङ चाहिँ किन नराखेको होला? किनकि कन्फिडेन्स चाहिँ सिकेर आउने कुरा होइन, स्किल्सहरू सिकेर त्यो स्किल्सहरूलाई प्रयोग गरेर अनि एउटा ठुलो बिल्डिङ बनाउने हो जसको नाम हो कन्फिडेन्स। र आज हामी त्यही स्किल्सहरू सेयर गर्छौँ, सिकाउँछौँ र आवश्यक छ भने तपाईँले टिप्न पनि सक्नुहुन्छ। यसको लागि हामीले सबैभन्दा पहिला आफ्नो बिलिफ सिस्टमलाई एकदमै स्ट्रङ बनाउनुपर्छ। कुनै नयाँ काम चाहे त्यो सानो नै किन नहोस्, भित्तामा टाँसेर त्यसलाई चार्ट बनाएर राख्नुहोस् अनि हरेकपल्ट कुनै पनि काम सकिने बित्तिकै त्यसलाई टिक लगाइदिनुहोस्। यसले गर्दा हाम्रो बिलिफ सिस्टम चाहिँ अलिकति स्ट्रङ हुन्छ क्या। अनि बिस्तारै यति धेरै कामहरू सकेको लिस्ट हेर्दा आफूलाई खुसी पनि लाग्छ। बिहान उठेदेखि तपाईँले बिस्तारै मिलाउने, बुवा मम्मीलाई गुड मर्निङ भन्ने, ग्रिटिङ्सहरू गर्ने, डेली 1 पेज ह्यान्ड राइटिङ लेख्ने,
होइन, हरेक दिन एउटा नयाँ लाइफ स्किलहरू सिक्ने, अनि यो सबै कुराहरूलाई भित्तामा लेख्नुहोस् अनि टिक लाउँदै जानुहोस् त। जस्तै सानोमा बच्चा हिँड्न सक्छ होइन, तपाईँले साइकल या बाइक चलाउन सिक्नु होला, कार ड्राइभिङ सिक्नु होला, नयाँ भाषा सिक्नु होला। यी कुराहरू हेर्दा सानो भए पनि पछिको लाइफमा धेरै इम्पोर्टेन्ट छन् क्या। अनि यस्ता कामहरू सक्ने बित्तिकै टिक लगाइहाल्नुहोस् अनि आफूमाथिको बिलिफ सिस्टम अलिकति स्ट्रङ हुन्छ। अनि 2 नम्बरमा चाहिँ हामीले अरूको जीवनबाट सिक्ने गर्नु, जस्तै बायोग्राफीहरू पढ्ने, खास गरी कुनै किसिमको कमी कमजोरी या अभावबाट गुज्रेको मान्छेहरूबाट सिक्नु। जस्तै कि कुनै अपाङ्ग व्यक्तिले हिमाल चढेको हुनसक्छ होइन, कुनै पिछडिएको वर्ग या जातिबाट कुनै व्यक्तिले हुन्छ नि गाउँ समाज बदलेको कुराहरू पढ्नुभयो भने आफैलाई चाहिँ तपाईँले एउटा ओहो म त प्रिभिलेज मान्छे रहेछु होइन, यति हुँदाहुँदै पनि मैले चाहिँ केही मेहनत नगरेको रहेछु है भन्ने कुरा चाहिँ आफूमा महसुस हुन्छ। यसले पनि हामीलाई अघि बढ्न अलिकति महसुस सहयोग गर्छ। र 3 नम्बरमा चाहिँ कुनै पनि नयाँ या ठुलो काम गर्नु अघि यस्ता मान्छेलाई भेट्नुहोस् जसले चाहिँ कल गर्नुहोस् होइन, जसले चाहिँ प्राय तपाईँलाई उक्साइरहनुहुन्छ या भनौँ तपाईँमाथि विश्वास राख्नुहुन्छ। तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ, एउटा स्टेडियममा कुनै पनि कहिलेकाहीँ कुनै पेनाल्टी हान्नुभन्दा अघि कुनै प्लेयर्सहरूले आफ्नो सपोर्टरतिर हेर्छन् कि, अनि उनीहरूले मजाक हुटिङ गर्छन्, जसले गर्दा उनीहरूलाई झन् कन्फिडेन्स बढ्छ। जब यति धेरै मान्छेहरूले मलाई विश्वास गरिरहेछन् भनेपछि मैले आफूलाई किन विश्वास नगर्ने त भन्ने एउटा सेन्स अफ बिलिफ चाहिँ अलिकति स्ट्रङ हुन्छ। त्यही भएर आफ्नो क्लोज आफूलाई विश्वास गर्ने मान्छे, त्यो उक्साइरहने मान्छे भए पनि हुन्छ क्या, यसले चाहिँ काम गर्छ। अनि 4 नम्बरमा चाहिँ के भन्दा हामीलाई प्रायः डर किन लाग्छ भन्दा मैले जे गर्न गइरहेको छु त्यो बिग्रियो भने, अथवा मैले भन्न खोजेको कुराहरू मेरो अडियन्सले रुचाएनन् भने, अथवा कुनै पनि काम सफल भएन भने, यस्ता खालका यो भएन भन्ने थट्सहरूले चाहिँ हामीलाई डराउन दिन्छन् क्या एकदमै। अनि यस्तो बेलामा अघि नै मैले सुरुमा भने जस्तो काम बिग्रियो, अब तपाईँले ह्यान्डल गर्नु पऱ्यो यसलाई, यहाँबाट सिकेर अगाडि बढ्नु पऱ्यो। जो मान्छेमा चाहिँ आफ्नो गल्ती स्वीकार्ने हिम्मत र सुधार्ने नियत हुन्छ त्यही मान्छे मात्र अघि बढ्छ। हेर्नुहोस्, प्रेजेन्टेसन बिग्रियो भने सरलाई भन्नुहोस् न, सर आज मेरो तयारी पुगेन जस्तो छ, अर्कोचोटि राम्रो गर्छु नि सर है, प्लिज अर्कोचोटि टाइम दिनुहोस् न, मौका दिन्छन्। अथवा कसरी हुन्छ म ह्यान्डल गर्नु सक्छु भन्ने एउटा कुराको पनि तयारी चाहिँ गर्नुपर्छ कि, ब्याकअप प्लान हुन्छ नि, जसले चाहिँ हामीलाई एउटा सपोर्ट सिस्टम दिन्छ कि। त यो के अरे अप्सन राख्नुहुन्न कि त्यसले गर्दा मान्छेले पछाडि हेर्छन्, डिस्ट्र्याक्सन हुन्छन् भन्ने कुरा चाहिँ डायलगमा मजा आउँछ, तर प्र्याक्टिकली चाहिँ एउटा ब्याकअप प्लान पनि राखिरहनुपर्छ, किनकि सबै चाहिँ हाम्रो हातमा हुँदैन कि। र अर्को कुरा, यदि तपाईँ भिडमा उभिएर अरूको लागि ताली बजाउने मान्छे मात्र होइन, जसको लागि त्यो भिड उभिनेवाला छ, मलाई त्यो बन्नु छ भन्ने तपाईँलाई लाग्छ भने सबैभन्दा पहिला चाहिँ कम्फर्ट जोनदेखि बाहिर निस्किनुपर्छ। सुरुमा गाह्रो त हुन्छ, साथीभाइले जिस्काउँछन् पनि, तर कहिलेसम्म? एकचोटि जिस्काउलान्, 2 चोटि जिस्काउलान्, 3 चोटि जिस्काउलान्, तर 4थो पल्टदेखि ताली हान्ने भन्दा उनीहरूसँग अप्सन रहँदैन। के गर्ने त, अब जिस्काएर पनि मान्छे रोकिँदैन, इज अनस्टपेबल। तर होइन तपाईँलाई के अरे क्रिटिसिजमदेखि डर लाग्छ, साथीभाइले जिस्काएको मन पर्दैन भने ठिक छ, त्यसको पनि अर्को उपाय छ, से नथिङ बी नथिङ डु नथिङ होइन, केही पनि नभन्नुहोस्, केही नगर्नुहोस्, केही नबन्नुहोस् तपाईँ। अनि कसरी केही पनि भन्दैन कि, जो मान्छेको केही हैसियतै छैन, इम्पोर्टेन्स एक्जिस्टेन्सै छैन, उसलाई कसले मतलब गर्छ र। तर होइन, तपाईँले अहिलेसम्म नपाएको कुरा पाउन खोज्नु भएको छ भने अहिलेसम्म नगरेको काम चाहिँ गर्नुपर्छ, त्यो हो अहिले। यो यति बेला यो भनिरहँदा मलाई स्टिभ जब्सले भनेको कुराहरू बारम्बार याद आउँछ कि, स्वर्ग जानु सबैलाई छ तर मर्न कोही पनि जाँदैन। अहिले आएर यो सिचुएसन झनै जटिल देख्छु कि म चाहिँ, भात सबैले चाहिन्छ, भोजन सबैले चाहिन्छ, तर यो गाह्रो काम हुन्छ नि, खेती गर्न, धान फलाउन कोही पनि जाँदैन। फेरि पानी सबैले चाहिन्छ तर यो कुवा बनाउन, पानी बचाउन कोही चाहँदैन। दुध सबैले चाहिन्छ तर गाई भैँसी पाल्न गाह्रो काम कोही गर्न चाहँदैन कि। हामी छाया चाहिन्छ, रुखको छारी चाहिन्छ, तर बिरुवा लगाउन र त्यसलाई जिउँदो राख्न कोही पनि चाहँदैन। सो प्लिज ट्राई टु मेक सम एफर्ट, गेट आउट अफ यर कम्फर्ट जोन, एन्ड आइम स्योर द्याट यु विल गेट एभ्रिथिङ द्याट यु वान्ट। तर यसको लागि मेहनत चाहिँ धेरै चाहिन्छ। हेर्नुहोस्, यदि मेहनतै नचाहिकन पाइने हो भने त सबैले यो कुरा पाउँछन्, तपाईँको इम्पोर्टेन्स चाहिँ के त फेरि। अनि अर्को 6 नम्बरमा चाहिँ एउटा वर्ड हुन्छ, सिस्टमेटिक डिसेन्सिटाइजेसन भन्ने, भनेको जेदेखि डर लाग्छ नि त्यो चिजको एक्सपोजर बिस्तारै दिने अनि त्यसको इन्टेन्सिटी बढाउँदै जाने। जस्तै फर इक्जाम्पल स्कुलमा गाना गाउन डर लाग्छ भने पहिला बाथरुममा गाउनुहोस्, अनि आफ्नो रुममा गाउनुहोस्, घरमा गाउनुहोस्, अनि छरछिमेक हुँदै स्कुलसम्म बिस्तारै बढ्दै जान्छ कि। त्यसपछिको यो कन्फिडेन्स आएपछि जुन भिड अथवा मास हुन्छ नि, तपाईँको लागि एउटा नम्बर मात्रै हो कि, 1000 भए पनि लाख भए पनि उस्तै हुन्छ, केही फरक पर्दैन। तपाईँको बेस्ट पर्फर्मेन्स चाहिँ कहाँबाट आउँछ भन्दा एक्सपिरियन्सबाट आउँछ, र त्यो एक्सपिरियन्स कहाँबाट आउँछ भन्दा तपाईँको वर्स्ट पर्फर्मेन्सबाट। त्यही भएर हामी चाहिँ गल्ती गर्न डराउनु हुँदैन कि। अबको 5 वर्षमा तपाईँलाई कुनै पनि फिल्डको बेस्ट पर्फर्मरको रूपमा देख्न चाहनुहुन्छ भने सुरु अहिले गर्ने हो, थुप्रै मिस्टेक्सहरूबाट सिक्दै जाने हो कि। यो हुन्छ नि के अरे टलको उल्टो सर्ट हुन्छ, अनि के अरे ब्ल्याकको उल्टो व्हाइट हुन्छ, त्यस्तै सक्सेसको उल्टो फेलर चाहिँ होइन कि।
फेलर चाहिँ सक्सेसको उल्टो होइन, फेलर इज अ पार्ट अफ के भन्छन् सक्सेस, पार्ट हो यो चाहिँ। यो कुरा मिस्टेक गर्नु भएन हामीले। अनि तपाईँलाई कुनै पनि फिल्डको यङ्गेस्ट बन्नु छैन क्या। आजकल मैले देख्छु भाइ बहिनीहरू सबैजना यङ्गेस्ट बन्न लागिरहेछ। यङ्गेस्ट होइन, तपाईँलाई त्यो फिल्डको बेस्ट बन्नु छ, समय लाग्छ। एउटा बिल्डिङलाई जति जे भयो भने तपाईँसँग अहिले 1 करोड छ भने पनि त्यो बिल्डिङ बन्नको लागि चाहिँ अहिलेको अहिले बन्दैन कि, त्यसले केही कुरा चाहिन्छ, त्यो समय चाहिन्छ, धैर्य त चाहिन्छ। त्यो दिनुहोस् न मजाले। अहिले हामीसँग खर्च गर्ने समय मात्रै त छ। अर्को टेक्निक भनेको एउटा फ्लडिङ टेक्निक भन्ने हुन्छ साइकोलोजीमा। यो भनेको चाहिँ जेदेखि डर लाग्छ नि त्यसको एक्सपोजर चाहिँ 81 दिन कि झ्यापै। जस्तै स्विमिङ पुलमा तपाईँ स्विमिङ सिक्नु जाँदाखेरि कहिले काहीँ कोचले धक्का दिएर पानीमा खसालिदिन्छ कि, अनि उसले सिक्छ किनकि त्यहाँ लाइफ एन्ड डेथको सिचुएसन छ कि। यस्तै तपाईँ बन्जी जम्पिङ जानुभयो भने त्यहाँ पनि धक्का दिएर पठाउने हो, अनि पछि आएर थ्याङ्क यू दाइ भन्छ कि उसले कोचलाई। हेर्नुहोस्, म आजसम्म डान्सको नाममा आजसम्म मैले कम्मर पनि हल्लाएको छैन, तर लाइफ एन्ड डेथको सिचुएसन आयो भने म तपाईँको अगाडि आएर म मुजरा गरिदिन तयार हुन्छ कि। त्यही भएर डर मान्नु हुँदैन। जहाँसम्म देखिन्छ त्यहाँसम्म जानुहोस्, त्यहाँभन्दा उताको बाटो त्यहीँ गएर देखिन्छ, जस्ट गिभ अ ट्राई। अर्को एउटा टेक्निक हुन्छ रोल प्ले भनेर भन्छन्। त्यसलाई इक्जाम्पलमा कसरी भनौँ भन्दाखेरि जस्तै भोलि स्कुलमा तपाईँको कुनै प्रेजेन्टेसन छ, मानव त बिग्रियो, अल्लाह करे कि यसो नहो, तर मानव त बिग्रियो। त्यसको रोल प्ले अहिले गरौँ न त। म टिचर बनाएर त्यसको फिडब्याक दिन्छु, तपाईँ स्टुडेन्ट बनाएर त्यसको ट्याकल गर्नुहोस् न। यसो भएपछि भोलि बिहान तपाईँले प्रेजेन्टेसन बिग्रियो भने इजी हुन्छ कि, किनकि यो सिचुएसन तपाईँले पहिले फेस गर्नुभएको छ। अनि तपाईँलाई यो एउटा पावर आउँछ क्या, धेरैभन्दा धेरै के हुन्छ र यही त हुँदो रहेछ भन्ने कुरा तपाईँले हिजै फिल गरिसक्नुहुन्छ। अनि एउटै जोकमा जसरी हाँसो लाग्दैन त्यही गिल्ट पनि फिल हुँदैन कि। अर्को एउटा हुन्छ ह्युमर विथ ट्रिगर भन्छन्। यसलाई चाहिँ ह्युमर विथ ट्रिगर भनेको कस्तो भन्दाखेरि मजाक गर्ने तर त्यसलाई ट्रिगर पनि गर्दैन कि। जस्तै मानव कुनै पनि बच्चा अँध्यारोमा जान डराउँछ भने उसलाई चाहिँ ऊभन्दा सानो भाइ बहिनीको नाम लिएर यो त भाइ भन्दा नि डरपोक रहेछ, भाइ बिचरा गइसक्यो भन्यो भने उसलाई पनि लाग्छ ओहो हो त, के अरे मभन्दा सानो भाइले पनि गरिरहेछ भने यो कुरा ठुलो होइन है, सानो रहेछ, म मात्र डराएको रहेछ भन्ने कुरालाई सेन्स अफ त्यो आउँछ क्या। अनि अर्को चाहिँ के भुल्नु भएन भन्दा हामी सबैले चाहिँ अडियन्सले चाहिँ हाम्रो क्यापासिटी पोटेन्सियल बढ्छ र यसलाई बढाउन मिल्छ। एउटा सानो स्टोरी भनौँ। एकचोटि एउटा माउन्टेन चाहिँ एउटा क्लाइम्ब भयो, त्यो माउन्टेन क्लाइम्बर चाहिँ माउन्टेन चढ्न सकेन छ। तल पिनमा आएर एकचोटि माउन्टेन क्लाइम्बरले त्यो हिमालतिर हेरेर भनेछ कि हेर म फेरि आउँछु, किनकि त हिमाल होस् तैँले त आफ्नो पावर बढाउन सक्दैनस्, तर म त सक्छु, अनि त्यति बेला म तँसँग जुत्छु भनेर भनेछ कि। तिमी लड्दैमा तिम्रो हार होइन, तिमी लड्दैमा तिम्रो हार होइन, किनकि तिमी मान्छे हो, कुनै विष्णुको अवतार होइन। मान्छे हो, हारिन्छ, लडिन्छ, सिकिन्छ, फेरि उठिन्छ। यार हामी करोडौँमा जन्म्यौँ, लाखौँमा हुर्क्यौँ, हजारौँसँग लड्यौँ, सयौँलाई जित्यौँ पनि अब एउटा जाबो सानो डरसँग हार्ने त भिड्ने नि गएर कि त जित्छौँ कि त सिक्छौँ। एउटा सानो डरको कारणले गर्दा म जिन्दगीमा धेरै कुरा गुमाउन चाहिँ तयार छैन। तपाईँहरू पनि नहुनुहोस्। इफ यु फियर समथिङ, फेस इट, फाइट इट, अचिभ इट। अर्को चाहिँ कुनै पनि ठाउँमा आफ्नो पोइन्ट अफ भ्यू अथवा भनौँ ओपिनियन भएन भने त्यहाँ पनि आफ्नो कन्फिडेन्स लो हुन्छ। त्यही भएर आफ्नो नलेजलाई चाहिँ अपडेट गरिरहनुपर्छ। कुनै पनि ठाउँमा म बोल्न जाँदैछु तर त्यो विषयमा मभन्दा धेरै एक्सपर्टहरू हुनुहुन्छ भने त्यहाँ मलाई अलिकति थाहा भएको कुरा पनि आउँदैन कि। भनिन्छ नि डोन्ट रेज यर भोइस, इम्प्रुभ यर आर्गुमेन्ट्स, द अडियन्स विल लिसन एनी हाउ। आर्गुमेन्ट्सलाई चाहिँ बेटर बनाउनु पऱ्यो। मलाई अझ पनि सम्झना छ, 4 वर्ष भएछ मेरो पहिलो सेमिनार गरेको सो स्ट्रगल भन्ने। 1000 मान्छे हलमा आउनु भएको थियो। त्यति बेला मलाई थुप्रै साथीहरू रोहित यो चाहिँ तैँले गर्न सक्दैनस् भनेर भन्ने साथीहरू थुप्रै हुनुहुन्थ्यो क्या। अनि तर त्यो दिन त्यो प्रोग्राम हुने दिन त्यो हलमा त्यो साथीहरूभित्र सिट नपाएर उभिरहेको थिएँ। म खुसी भएँ कि मलाई चाहिँ विश्वास थियो कि मैले गर्न सक्छु भन्ने। तपाईँ मात्रै हो कि आफूलाई विश्वास गर्ने भनेको एउटा छ नि बनाइ के अरे हात्ती चले बजार कुत्ता भौँके हजार भनेर भन्छ क्या। हात्ती चलिरहन्छ, कुत्ता भौँकिरहन्छ, चलिरहने हामी चाहिँ हात्ती हो। त्यही भएर आजदेखि चाहिँ बाबुलाई फोल्ड गर्ने, आफ्नो ड्रिम्सलाई होल्ड गर्ने, अघि बढ्ने। तपाईँले देखेको सबैभन्दा मेन मान्छे तपाईँ नै हुनुपर्छ क्या, जो देखे पनि अल्छी लागोस्। अनि हेरौँ न तपाईँको कुन काम कुन सपना चाहिँ पुरा हुँदैन। त्यसपछि तपाईँलाई हराउनलाई मान्छेले सङ्घर्ष होइन षड्यन्त्र गर्नुपर्छ, अरू कुनै उपाय बाँकी रहँदैन। तपाईँले देखेको सबैभन्दा बढी मेहनत मान्छे हुनुपर्छ क्या आफू। अनि एउटा चरालाई आफू बसिरहेको रुखको हाँगा भाँचिएला अनि खसेर मरौँला भन्ने डर कहिले पनि किन हुँदैन थाहा छ? किनकि उसलाई त्यो विश्वास त्यो रुखको हाँगामाथि होइन, त्यो आफ्नो पखेटामाथि छ क्या। तर तपाईँलाई होइन कोही आएर मेरो जिन्दगी बदलिदिन्छ, जादुको छडी या भनौँ न अल्लादिनको चिराग घटेर मेरो लाइफ बदलिदिन्छ जस्तो लाग्छ भने म तपाईँलाई सिधा भनौँ, तपाईँलाई आफ्नो हुन्छ नि इफर्टमा भन्दा लकमा विश्वास छ भने भगवानको कसम अहिले तपाईँ जुन अवस्थामा हुनुहुन्छ नि यो जुनीभरि तपाईँ यही अवस्थामा रहनुहुन्छ।
एकचोटि आफ्नो यो मनलाई एउटा कुरा सोध्नुहोस् है, इमान्दार भएर है, इमानको इनाम पाइन्छ मान्छेले होइन, इमान्दार भएर एउटा कुरा सोधौँ है सबैले, अहिले हामी सबै जुन अवस्थामा छौँ, जे गरिरहेछौँ, जे पाइरहेछौँ, साँच्चीकै मेरो क्यापेसिटी पोटेन्सियल यति मात्रै हो? अब यहाँभन्दा अघि म कहिले पनि बढ्न सक्दिनँ होला र? के होइन, म अलिकति अल्छी भएँ, अलिकति मेहनत पुगेन। मलाई एउटा कुरा सानैदेखि के थाहा थियो भन्दाखेरि लक भन्ने चिज चाहिँ हुँदैन है। यदि छ भने, लक भन्ने चिज छ भने पनि उसले यसै त्यही मान्छेलाई फेभर गर्छ होला जसले चाहिँ मेहनत गर्छ क्या। मलाई मेरो किस्मतमा यति विश्वास छ कि, यति खराब छ कि, मैले आज गएर कुनै ग्रेभ यार्ड होइन मसान घाट खोल्यो भने आजदेखि मान्छे मर्न छोड्छ जस्तो लाग्छ कि मलाई। त्यही भएर मलाई चाहिँ मेरो कर्ममा चाहिँ एकदम विश्वास छ कि। हेर्नुहोस् है, बाहिरको ढुङ्गा तपाईँको समस्या भयो भने तपाईँहरू जुत्ता लाएर हिँड्नु होला, तर त्यो जुत्ताभित्र सानो ढुङ्गा भयो भने कति प्रब्लम हुन्छ। त्यो भित्रको ढुङ्गा भनेको तपाईँको डर हो क्या, यसलाई निकाल्नै पर्छ। र जुत्ता भनेको तपाईँको आत्मविश्वास हो जसले बाहिरको हजारौँ ढुङ्गालाई सामना गर्छ। जुत्ता मजबुत बनाउनुपर्छ, त्यो ढुङ्गा हटाउनुपर्छ भित्रको सानो। र अन्तमा यदि तपाईँलाई लाग्छ कि जति मोटिभेसन कुराहरू गरे पनि एकछिनलाई मात्र हो, 1-2 दिनलाई मात्र हो भने त्यो कुरा सही हो। त्यही भएर त यसलाई रेगुलरली दिनुपर्छ। खाना पनि त एकचोटि खाएर जिन्दगीभर कहाँ पुग्छ त, तपाईँले रेगुलरली खानुहुन्छ नि त। त्यस्तै मोटिभेसन पनि बारम्बार चाहिन्छ, तर हरेकचोटि अर्को मान्छेबाट खोज्नु पाइँदैन भने। त्यही भएर सेल्फ मोटिभेसन र सेल्फ कन्फिडेन्सको आवश्यकता हुन्छ। र मोटिभेटेड भइरहेको बेलामा एउटा ठुलो र गाह्रो काम गरिदिइहाल्नु न त, अनि जिन्दगी त्यहीँदेखि बदलिन्छ क्या। आज तपाईँहरू यति धेरै स्पिकर्सहरूले कस्तो इन्ट्रेस्टिङ कुराहरू गर्नुभएको छ, मैले पनि थुप्रै कुराहरू सिकेँ, कापीमा टिपेर राखेको छु होइन। यस्तो हाइली मोटिभेटेड भइरहेको बेलामा जोस लिएर घरको एउटा कुनै आँटीले काम गर्दैन त आज गएर ल। अहिलेसम्म भन्न नसकेको, बुवा मम्मीलाई भन्न नसकेको, गर्न नसकेको कुराहरू गर्दैन त। अनि त्यसपछि पनि चेन्ज भएन भने मलाई भन्नुहोस्, यसको भागीदार चाहिँ म हुन्छु, जिम्मेवारी म लिन्छु। पछि गएर तपाईँलाई आफ्नो लाइफ कसरी बदलियो भन्ने कुराको किस्सा सुनाउनु मन छ भने नि होइन, त्यो किस्सा सुनाउनु मन छ भने त्यो स्ट्रगल स्टोरेजको हिस्सा चाहिँ आज बन्नुपर्छ क्या। धन्यवाद सबैजनालाई। र अन्तमा जाँदै हामीलाई चाहिँ राम्रो कुराहरू खोजेर तपाईँहरूको बिचमा प्रस्तुत गर्न अनि यो ग्रुपको एडमिनहरूलाई स्पिकरहरू जम्मा गरेर यति कुराहरू ल्याउन धेरै मेहनत लाग्छ। तर तपाईँहरूलाई चाहिँ यो ग्रुपलाई फलो गर्न अनि यो तपाईँहरूलाई मन लागेको स्पिकर्सहरूलाई फलो गर्न चाहिँ कति पनि मेहनत लाग्दैन। त्यही भएर चाहिँ 90s किड्स क्लबलाई फलो गरिदिनु होला। उहाँहरूलाई पनि हौसला चाहिन्छ। हामी सबै मोटिभेसन स्पिकर भए पनि हामीलाई पनि मोटिभेसन चाहिन्छ। एउटा तेल बोक्ने ट्याङ्करलाई तेल चाहिए जस्तै हामीलाई पनि चाहिन्छ। सो यति भन्दै म अहिलेलाई यहीँ राखेँ। बाँकी चाहिँ र मेरो सम्पूर्ण स्पिकर्सहरूलाई फेरि पनि नमन है। थ्याङ्क यू सो मच रोहितजी, थ्याङ्क यू सो मच। हजुरले जहिले पनि हामीसँग आएर कुरा गरिदिनुहुन्छ, बोलिदिनुहुन्छ, एकदम सुनिरहँ जस्तो लाग्ने, एकदम मोटिभेटिङ पारामा हामीलाई जहिले पनि सपोर्ट गरिदिइरहनु भएको अनि हाम्रो लिसनर्सहरूलाई सधैँ पनि एउटा इन्साइटफुल थट्सहरू सेयर गरेर मोटिभेट गरिदिनु भएकोमा थ्याङ्क यू सो मच रोहितजी। सो अगेन हामी चाहिँ अब एकजना हाम्रो उरुषाजी पछि चाहिँ वी आर ओपनिङ आवर फ्लोर, हामी ओपन गर्नेवाला छौँ फ्लोर। सो सबैजना कसैलाई पनि केही आफूलाई सेल्फ कन्फिडेन्टको बारेमा केही सेयर गर्नु छ या केही कुराहरू राख्नु छ भने प्लिज माथि हामीले फ्लोर ओपन गरिसकेपछि ह्यान्ड रेज गरेर माथि आइदिनु होला। तर एउटा कुरा चाहिँ ह्यान्ड रेज गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू आफ्नो बायोलाई चाहिँ अलि राम्ररी अपडेट गरिदिनु भयो भने वी विल बी ह्याभिङ नो डिफिकल्टिज इन सेलेक्टिङ योर प्रोफाइल। किनभने पहिला सेसन्सहरूमा पनि धेरै अलिकति प्रब्लम्स एन्ड डिस्टर्बेन्सहरू आउने भएको हुनाले चाहिँ वी आर सो सरी टु से वी आर फिल्टरिङ द प्रोफाइल्स बिफोर ब्रिङ्गिङ यु अप। सो एकचोटि आफ्नो बायोलाई राम्रोसँग अपडेट गरिदिनु होला। सो हामी फेरि पनि म भन्न चाहन्छु रोहितजीले भन्नुभएको जस्तो इट टेक्स सो मेनी एफर्ट्स होइन। हामीले यसरी यो एउटा प्रोग्राम कन्डक्ट गरिरहँदा अनि हामीसँग धेरै स्पिकर्सहरू हुनुहुन्छ, उहाँहरूको एकदमै भ्यालुएबल टाइम, एक सेकेन्डको टाइम कति प्रेसियस हुन्छ होइन उहाँहरूको लागि, त्यो टाइम चाहिँ हाम्रो लागि डोनेट गरिरहनु भएको छ। सो त्यसले गर्दाखेरि पनि हाम्रो 90s किड क्लबको घरको छेउमा हरियो घर छ, त्यो घरमा गएर चाहिँ सबैजनाले एउटा फलो गरिदिनु भयो भने हामी फेरि पनि यस्तै प्रोग्राम्सहरू ल्याउनको लागि एकदमै इन्सपायर्ड हुन्छौँ। र द नेक्स्ट थिङ इज हामीसँग एक सेकेन्डको त्यस्तो धेरै भ्यालु हुनुभएको स्पिकर्स एज वेल एज हाम्रो मोडरेटर्सहरू पनि सबैजनालाई फलो गरिदिनु भयो भने त्यो चाहिँ इन्सपिरेसनल फ्याक्ट, तपाईँहरूको माध्यमबाट एउटा इन्सपिरेसनल फ्याक्ट पनि हुने हुनाले सो प्लिज सबैजनालाई फलो गरिदिनु होला सो द्याट उहाँहरू कुन सेसन्समा गएर बोलिरहनु भएको छ, उहाँहरू के गरिरहनु भएको छ, के थट्सहरू सेयर गरिरहनु भएको छ भन्ने कुरा चाहिँ तपाईँहरू नोटिफाइड हुन सक्नुहुन्छ। सो सेइङ दिस मच अगेन विदाउट वेस्टिङ आवर टाइम हामीसँग हाम्रो प्यानलमा एकदमै gorgeous lady as well as हाम्रो मिस ग्रान्ड नेपाल 2018, मिस नेपाल कल्चर 2016
पर्सनालिटी डेभलपमेन्ट कोच अनि मिडिया प्रेजेन्टर पनि हुनुहुन्छ उहाँ उरुसाजी जोडिसक्नु भएको छ। सो वेलकम टु आवर क्लब उरुसाजी एन्ड द माइक इज yours. Thank you so much, Rekhaji, for such a warm welcome and thank you for inviting. Yes, 90s Kid Club ma चाहिँ it's my very first time and being a 90s kid यो name ले नै हुन्छ नि कस्तो connect भएको जस्तो लागिरहेको छ. Thank you so much for that and everyone who is right there in mode अनि जसले सुनिराख्नु भएको छ. Thank you so much for coming in here. So आज भने यहाँ मलाई आत्मविश्वास किन र कसरी भने सेल्फ कन्फिडेन्सको कुरा हुँदै रहेछ. सो आई हेभ सेग्रिगेटेड लाइक सेल्फ कन्फिडेन्स पनि हुन्छ, कन्फिडेन्स पनि हुन्छ अनि अर्को एउटा कुरा जुन चाहिँ हुनु नै हुँदैन विच विल ड्रन यु ओभर कन्फिडेन्स पनि भइरहेको हुन्छ धेरै मान्छेमा. सो सेल्फ कन्फिडेन्स पर्टिकुलरली फर मी मिन्स ट्रस्टिङ योर सेल्फ, आफ्नो एबिलिटिज, आफ्नो क्वालिटिज, आफ्नो पावर्स, तपाईँ के कुरामा राम्रो हुनुहुन्छ, के कुरामा राम्रो हुनुहुन्न, त्यो फ्लज पनि एक्सेप्ट गर्ने अनि त्यो फ्लजलाई चाहिँ विथ टाइम इफ यु रियलाइज त्यसलाई पनि सुधार्दै जाने अनि यस डुइङ समथिङ गुड इन वाट यु आर डुइङ, त्यसलाई चाहिँ सेल्फ कन्फिडेन्स भन्न रुचाउँछु. एन्ड वेन एभर यु आर नट कन्फिडेन्ट, being confident enough to say I'm not confident भने फेरि अर्को लेभलको कन्फिडेन्स भइरहेको हुन्छ. सो कन्फिडेन्स कम विथ टाइम अनि धेरैजना मभन्दा अगाडिको स्पिकर्सहरूले धेरै कुराहरू भनिराख्नु भएको छ, म सुनि पनि रहेको थिएँ. इट सिम्स रियली भेरी इन्ट्रेस्टिङ. धेरै कुराहरू हामी रिलेट पनि गर्न सक्छौँ अनि सेल्फ कन्फिडेन्स कम्स विथ प्र्याक्टिस. हियर तपाईँ प्रिपेयर हुनुहुन्छ भने इफ यु बिलिभ इन योर सेल्फ, इफ यु लुक एट योर सेल्फ फर्स्ट भने कन्फिडेन्स आउन त्यति धेरै टाइम लाग्दैन. तर तपाईँलाई धेरै फियर छ, तपाईँ डराउनुहुन्छ भने त्यो कन्फिडेन्स आउन अलिकति टाइम लाग्ला, बट विथ टाइम पक्कै पनि त्यो सेल्फ कन्फिडेन्स चाहिँ तपाईँमा आउँछ नै. पहिलोचोटि काम गर्नको लागि कुनै प्रोफेसनमा होस् अथवा क्लासमा पनि पहिलोचोटि बोल्नको लागि अलिकति डर लाग्छ, सेकेन्डचोटि अलिकति डर कम हुँदै जान्छ, थर्ड फोर्थ पछि यु फिल लाइक तपाईँले यस्तो राम्रो बोल्नुहुन्छ अनि कसैले एप्रिसिएट गरिदिनु भयो भने त्योभन्दा अरू के चाहिन्छ र होइन. सो फर्स्टचोटि नगरेसम्म जुन कुरा पनि तपाईँ कन्फिडेन्स ल्याक गरिराख्नुहुन्छ, सो आफैले इनिसिएट गर्यो भने पक्कै पनि पावर अफ यु चाहिँ तपाईँले थाहा पाउनुहुन्छ अनि इट विल बी मच बेटर. तपाईँले आफ्नो प्रोफेसनल र पर्सनल लाइफमा पनि एक्सप्रेस गर्न सिक्नुभयो भने चाहिँ द्याट इज मोर ओभर लाइक एनिथिङ यु क्यान offer for yourself. That is what self-confidence for me becomes like. So self-confidence त्यो भयो. Confidence is once again तपाईँले टाइमले चाहिँ तपाईँलाई सिकाउँदै जान्छ, बट धेरै प्र्याक्टिस चाहिँ आफूलाई राम्रो बनाउने प्र्याक्टिस चाहिँ चाहिन्छ नै, उमेरसँगै त्यो आइरहेको हुन्छ. बट देन अर्को फ्याक्टर ओभर कन्फिडेन्स. ओहो मलाई सबै आउँछ, म भन्दा राम्रो कोही छैन, मैले बोलेको सबैलाई मनपर्छ होला, मलाई नमन पराउने त कोही छैन होला. अनि हुन्छ नि जसले चाहिँ आफूले आफूभन्दा अरू कोही पनि देख्नुहुन्न, फेरि त्यो तपाईँको सेल्फ कन्फिडेन्स बिल्ड गर्दै ल्याएको, कति वर्षमा तपाईँ कन्फिडेन्ट हुनुभएको अनि फेरि कमिङ इयर्समा ओभर कन्फिडेन्ट हुनुभएको. सो त्यसले चाहिँ तपाईँलाई सक्सेस पाइसके पनि तपाईँ कतिजना मान्छेको आँखाको कसिङ्गर हुँदै जानुहुन्छ. सो त्यो रियलाइजेसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ. मेबी धेरैजनालाई रियलाइज हुन कहिले काहीँ टाइम पनि लाग्छ, सबै एन्ड भइसकेपछि बल्ल रियलाइज हुन्छ. बट देन यस being yourself is the best thing you can do and that is what I call self-confidence. And that is all I have to say. Yes, thank you so much for this opportunity, Rekhaji. धेरै बोल्न चाहिन किनकि यति धेरै कुराहरू रहेका छन्, धेरैजनाले धेरै कुराहरू भनिसक्नु भयो होला, फेरि त्यही रिपिट हुँदाखेरि मेबी लिसनर्सहरूलाई कस्तो लाग्छ. सो एनिथिङ यु वान्ट टु आस्क पक्कै पनि क्वेसन गर्न सक्नुहुन्छ. एन्ड डु फलो 90s Kid Club. Being 90s Kid, yes of course we can relate to lots of things right here. And thank you for the opportunity. Thank you so much Urusaji for your beautiful words. अनि अब चाहिँ हामी what we are going to do is हामी हाम्रो फ्लोर ओपन गरिदिनेछौँ so that हामीसँग जति पनि तल लिसनर्स प्यानलमा बसिरहनु भएको छ, अघिदेखि कुरेर धेरै धेरै माया
साँचेर उहाँहरूले चाहिँ हामीलाई उहाँहरूको रिलेटेड सेल्फ कन्फिडेन्ससँग रिलेटेड क्वेसन्सहरू एज वेल एज सेल्फ कन्फिडेन्ससँग रिलेटेड उहाँहरूको एक्सपिरियन्सहरू हामीसँग माथि स्पिकर प्यानलमा आएर सेयर गर्न सक्नु नै हुनेछ। सो फेरि पनि मैले एउटा कुरा अर्को जोड्न चाहेँ, बिफोर कमिङ टु आवर स्पिकर प्यानल तपाईँले आफ्नो बायो चाहिँ अलिकति राम्ररी अपडेट गरिदिनु भयो भने पहिला हुने हिन्ड्रेन्सेस एज वेल एज डिस्टर्बेन्सलाई हामीले मध्यनजर गर्दै एकदमै स्ट्रिक्टली चाहिँ हामीले बायोलाई चेक गर्ने गरेको हुँदा प्लिज अपडेट यो बायो बिफोर कमिङ टु स्पिकर प्यानल। अनि द नेक्स्ट थिङ इज हामीसँग यति सानो सानो एक सेकेन्डको पनि भ्यालुएबल टाइमलाई चाहिँ हामीलाई दिएर आउनु भइरहेको यहाँ सबै स्पिकर प्यानलहरूलाई पनि फलो गरिदिनु होला र हाम्रो 90s किड क्लबलाई पनि फलो गरिदिनु भयो भने चाहिँ वी विल बी मोर इन्सपायर्ड हजुरहरूको सामु यस्तो प्रोग्राम्सहरू फेरि लिएर आउनको लागि। सो अब मैले फ्लोर ओपन गर्दै आई वुड लाइक टु ह्यान्ड ओभर दिस माइक टु गौरव। हि इज अ रिप्रेजेन्टेटिभ, हाम्रो नै टिमको एकजना रिप्रेजेन्टेटिभको तर्फबाट उहाँले पनि हाम्रो सेल्फ कन्फिडेन्सको बारेमा केही कुराहरू राख्नुहुन्छ। सो ओभर टु यु गौरव। Thank you, Rekha. So thank you all the speakers for sharing your insights and experience. I know it was really amazing to listening to you, and of course learn a lot of new things. So for me, like learning is every single day. I know I'm like 31 and still learning every single day. And few things just on self-confidence, I know I would like to add maybe already speakers I miss in the beginning. I guess any of the speakers would have shared also. So most people are not born with this quality, I know, with this character or quality we can say, the self-confidence thing. But we can build it over the time. त्यस्तो छैन कि हामीले बिल्डै गर्न सक्दैनौँ। इट्स जस्ट आवर माइन्डसेट एन्ड द एटिट्युड, हाउ वी एक्सेप्ट इट, हामी कसरी एक्सेप्ट गर्दैछौँ यसलाई टुवर्ड्स द लाइफ। सो दिस इज हाउ। एन्ड के हुन्छ, वी आर अलवेज वरिड अबाउट हाउ पिपल मे थिङ्क, होइन? त्यहाँ दिस इज वेयर वी आर लुजिङ द सेल्फ कन्फिडेन्स। ट्रस्ट योर सेल्फ। सो वाट आई बिलिभ, होइन, वाट आई थिङ्क प्र्याक्टिकली म चाहिँ के गर्छु है। सो वाट एभर द चोइसेस आई मेक, होइन, आई बिलिभ इन माइ सेल्फ इन द्याट। And I do positive self-talk. I boost up myself. No, Gaurav, you can do it. Come on. I'll take some break. I may go out for a running and then come back again. I get back to work. And then, so I can't wala word is never with me. I know. And aruli bhanna bhancha. People, they will speak you. They will say, no, this is not going to happen. As an entrepreneur, you have to listen this thing. जब हामी स्टार्टअपहरू यताउति गर्न थाल्छौँ, के पनि at any position of your life, people may tell, होइन तिमी सक्दैनौ. Ignore those things. People will say, we need to ignore, and just we have to acknowledge कि okay, this is what I'm capable of and this is what I will do. म गर्न सक्छु. So that's it from my side, Rekha. I don't want to speak a lot on this thing. So back to you, Rekha. Thank you. Thank you so much, Gaurav ji. Thank you so much for sharing your insightful thoughts. So अब चाहिँ हामीले फ्लोर ओपन गरिसकेका छौँ अनि हामीसँग कतिजना स्पिकर्सहरू फेरि पनि तलबाट माथि आइसक्नु भएको छ। सो विदाउट वेस्टिङ आवर टाइम, हामीसँग एकदमै कम टाइम भएको हुनाले आई वुड लाइक टु गो टु निराकार जी। निराकार जी। Thank you, Rekha Di. Special thanks to all the moderator panels for hosting such a wonderful program. सबैजनाले भनिसक्नु भएको छ why confidence, how you need to achieve it. म यो कुरालाई चाहिँ थोरै मात्र एड गर्न चाहन्छु। सो फर मी कन्फिडेन्स आफू हुनको लागि अथवा कन्फिडेन्स बिल्ड गर्नको लागि यु निड टु ह्याभ नलेज है। अघि हाम्रो गौरव दाइले भनिसक्नु भएको छ लर्निङ इज अ कन्टिन्युस प्रोसेस, इट नेभर एन्ड्स हुन्छ नि। हि इज 31, हि इज स्टिल लर्निङ। We would be 51, 61 and we'll always keep learning, right? So it's a continuous process where we never fail to learn from someone. यो सिक्ने र सिकाउने प्रोसेसहरू जिन्दगीभर नै चलिरहेको हुन्छ। सो फर बिङ अ कन्फिडेन्ट, हामी सबै कुरामा कन्फिडेन्ट हुनु पर्दैन। देयर आर एरियाज वेयर वी कुड बी कन्फिडेन्ट अन अनि वी निड टु डिग इन आवर सेल्फ। केमा चाहिँ म कन्फिडेन्ट, वाट डु आई वान्ट टु अचिभ इन माई लाइफ भन्ने कुराहरू चाहिँ हामीले एकदमै फिगर आउट गर्नु सक्नुपर्ने हुन्छ है। सो फर इक्जाम्पल, इफ आई वान्ट टु बी अ पब्लिक स्पिकर, होइन, मलाई पब्लिक स्पिकिङमा अलिकति कन्फिडेन्स बिल्ड गर्नुपर्ने छ भने वाट डु आई डु? आई फलो पिपल हु आर गुड एट पब्लिक स्पिकिङ, होइन। जस्तै यो मोडरेटर प्यानलमा हुने मैले सम्पूर्ण मान्छेहरूलाई चाहिँ आई हेभ फलो देम। आई हेभ क्लोजली अब्जर्भ सोनिल दाई फर क्वाइट अ बिट। मैले रेखा दिदीलाई धेरैवटा प्लेटफर्ममा भेटेको छु। मैले शैलेश दाई, हि लिभ्स इन मेलबर्न, क्लोज टु मी। आई हेभ बिन फलोइङ हिम फर क्वाइट अ लट। सोनक बट आई हेभ बिन लिसनिङ टु हिज सेमिनार्स। मलाई सोनकले भनेको मोटिभेसनल speaking is a new concept that still touches my soul, right? So what do you want to achieve? Do you want to be a good crypto investor? Do you want to be a good entrepreneur?
के चाहिँ चाहिरहेको छ आफ्नो लाइफमा, डु यु वान्ट टु बी अ गुड आर्टिस्ट होइन, सो फलो द पिपल हु आर द एक्सपर्ट अफ दोज एरियाज होइन, ट्राई टु गेट नलेज, ट्राई टु गेट इन्फर्मेसन्स, ट्राई टु इमिटेट वाट दे आर डुइङ, त्यहाँबाट सिक्नुपर्ने कुराहरू सिक्नुहोस्, एन्ड देन स्पिक टु योर सेल्फ। अघि हाम्रो एकजना प्रिभियस स्पिकरले भन्नुभएको थियो डर, हाम्रो रोहित दाईले, हि हेज एक्सप्लेन एकदमै राम्रोसँग हाउ यु सुड लिभ अवे द फियर भनेर। एउटा चरालाई दे ट्रस्ट अन द विङ्स, दे डु नट ट्रस्ट अन द ब्रान्चेस होइन। सो आफूलाई डिग इन गरिसकेपछि क्वेसन योर सेल्फ, क्वेसन your strength, question your weakness, try to overcome those weakness होइन। the more practice you do, मैले मेरो फर्स्ट डिबेट I still remember, I want to share that, मैले फर्स्ट डिबेटमा अलिअलि प्रिपेयर गरिरहेको थिएँ, but then when I start speaking in 2 minutes time I stopped होइन। म I was shaking, I was like I could not speak at all, but then के कुराले स्टप भयो भने I was not having enough information to talk to, I did not have enough knowledge to talk to, and I was there, maybe I was there to impress people, like not to express myself. So धेरै कुराको फ्याक्टरले गर्दाखेरि चाहिँ I was stopped at that point of time, but then did I stop from there होइन। मान्छेहरू they are never born with a voice, they are never born with a language, so यो सबै कुराहरू सिक्ने कुरा हो। बिगिन योर सेल्फ, आफ्नो सब्जेक्ट अफ इन्ट्रेस्टलाई हेर्नु, फोटोग्राफीमा इन्ट्रेस्ट छ भने फलो द पिपल हु आर गुड एट फोटोग्राफी, त्यो कुराहरूबाट सिक्नु। सिनेमाटोग्राफीमा इन्ट्रेस्ट छ भने फलो दोज पिपल, पब्लिक स्पिकिङमा चाहिँ फोकस छ भने फलो दिज पिपल अन द मोटिवेटर प्यानल्स, फलो द 90s किड्स क्लब बिकज दे हेभ बिन ब्रिङ सच अ वन्डरफुल टपिक एभ्री नाउ एन्ड देन होइन। त्यसले गर्दाखेरि चाहिँ फलो गुड पिपल, ट्राई टु लर्न, गेट मोर नलेज, अनि ट्रस्ट अन योर सेल्फ, द्याट आर द की थिङ्स, द्याट्स हाउ यु गट बी कन्फिडेन्ट। अनि प्र्याक्टिस सँगसँगै एभ्री वान विल रिच देयर। So that's pretty much everything from my side. I raised my voice. Thank you Rekha and all the moderator team for letting me speak for a few minutes. Thank you so much. Thank you निराकार for your words. So अब फेरि पनि हामी हाम्रो नेक्स्ट स्पिकरमा जान चाहन्छौँ, तर त्योभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने हामीसँग तलबाट धेरै नै ह्यान्ड रेज आइरहेको छ। सो हामी सकेसम्म चाहिँ सबैजनालाई पालो दिन ट्राई गरौँ। त्यही भएर हामी छोटोमा आफ्नो भनाइ या छोटोमा केही हाम्रो स्पिकर प्यानलमा हुनुभएको कोहीसँग केही क्वेसन्सहरू छ भने राखेर चाहिँ हामी आफ्नो भनाइहरू एकदमै छोटोमा राखेर अरूलाई पनि टाइम दिनलाई चाहिँ टाइम चाहिँ प्रोभाइड गर्न सक्छौँ हामी आफैले चाहिँ भन्न चाहन्छु। सो विश्वजी, आर यु देयर? ओभर टु यु। Hello. Hello everyone, and thank you all of you. You guys are doing an amazing job, and all the speakers in the panel, you guys are really motivating us, giving positive vibration. So for me, self-confidence is when someone has the level of audacity to present at anywhere without any fear. That is self-confidence. And I would like to add one thing about Rohitji. Rohitji, you got a new fan today. You completely nailed the so-called self-confidence. You being a speaker and me being your audience, I couldn't expect more positive words than what you have shared. I genuinely thank you for your beautiful lines, accompanied by the music in the background. You are the real speaker for me today. Rohitji, thank you so much, and you inspired me so much today. Thank you. I'm done speaking. Thank you so much, Vishwaji. I guess Rohitji wants to say something. होइन होइन, उहाँको कुरालाई थ्याङ्क यू भनेको हो। म अहिले बोल्न पाउँदिनँ, त्यही भएर माइक मात्र ब्लिङ्क गरेको। Okay, Rohitji, thank you so much. Thank you so much, Vishwaji, once again. So without wasting our time, I'm gonna move with Taraji. Over to you. नमस्कार सबैजनालाई, सबै मोडरेटरहरूलाई थ्याङ्क यू भन्न चाहन्छु। र आज मैले धेरै कुराहरू सुने तपाईँहरूबाट, तपाईँहरूको गेस्टहरूबाट, यहाँ आउनुभएका गेस्टहरूबाट, र जसले चाहिँ हामीले हरेक लेख्ने एउटा वर्ड्स, एउटा एस्से लेख्ने अथवा एउटा कथा लेख्ने अथवा एउटा पाइला हिँड्ने क्रममा अथवा हामीले कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि, कुनै बिजनेस स्टार्ट गर्नुपर्ने भन्दा अगाडि त्यति बेला हामी कन्सियस भएर हाम्रो डगमगाएका खुट्टाहरूलाई, डगमगाएका हातहरूलाई र डगमगाएका मनहरूलाई चाहिँ त्यति बेला रोक्न सकेर अगाडि एउटा पेस मात्र अगाडि लैजान सक्यौँ भने हामीले त्यसपछि त्यसमा सफलता पाउने गर्दो रहेछौँ भन्ने कुराहरू यो गेस्टहरूबाट मैले आज थाहा पाएँ। त्यसबाट मैले आज धेरै कुरा सिकेँ भन्छु। र
अर्को कुरा र जुन पनि कुरा बेलामा आफू सेल्फ कन्सियस हुनु पनि एकदमै इम्पोर्टेन्ट कुराहरू रहेछ र आफू कति बेला अप्ठ्यारोमा परिरहेको छु र त्यहाँबाट आफू कसरी फेरि सही ठाउँमा ल्याउनका लागि आफू प्रयास गर्नुपर्छ, कति इफोर्ट लगाउनुपर्छ र कति कसरत गर्नुपर्छ भन्ने कुराहरू बुझ्न थाल्यो भने ममा कन्फिडेन्स आउँछ। त्यति बेला म अगाडि पनि जान सक्छु, मैले आफूले सोचेका कामहरू पुरा पनि गर्न सक्छु भन्ने लाग्छ। त्यसैले हरेक अप्ठ्यारोमा त्यो मैले पनि अनुभव गरेको कुरा हो, किनभने म सानोमा सधैँ टिचरहरूले मलाई पुस गर्नुहुन्थ्यो यसरी डिबेट कम्पिटिसनहरूमा। यस्तोमा जाँदाखेरि म साइलेन्ट बनेर फर्किन्थेँ, तर म त्यति बेला कन्फिडेन्स चाहिँ ममा थिएन, किनभने मैले त्यति बेला प्रिपेयर गरेर गएकी थिइनँ। जुन एउटा इफोर्ट दिनुपर्ने त्यो इफोर्ट दिन सकेकी थिइनँ। ममा कन्फिडेन्स भए पनि त्यो म गर्न सक्छु भन्ने र मैले गर्नुपर्छ भन्ने चाहिँ जुन एउटा रेस्पोन्सिबिलिटी ममा नभएको कारणले गर्दाखेरि जसरी मैले त्यहाँ चाहिँ निशब्द फर्किनु पर्ने अवस्था थियो, त्यसलाई चाहिँ हटाउनका लागि अब चाहिँ एउटा इफोर्ट र एउटा परिश्रम पनि आवश्यक छ र एउटा रेस्पोन्सिबिलिटी पनि लिनुपर्ने आवश्यकता छ भनेर मैले बुझ्नुपर्छ भन्दै म मेरो माइक अफ गर्छु। Thank you so much, Dharaji. Thank you so much for your beautiful words. So, फेरि पनि हामी अञ्जलिका जीसँग जान चाहन्छौँ। अञ्जलिका जी, the floor is yours. Anjalika ji, are you there? नमस्ते Okay. सबैलाई। Am I audible? Yes, Anjalika ji, please go on. First of all, I am very grateful to speak here. सेल्फ कन्फिडेन्सको कुरा गर्दाखेरि म अहिले नै एकदम धेरै अलिकति नर्भस भएको जस्तो भयो। फर्स्टमा सेल्फ कन्फिडेन्स भनेको के हो त मेरो भ्यूमा, आफूले आफूले एक्सेप्ट गर्नु। त्यो विकनेस स्ट्रेन्थ सबैलाई विकनेस छ भने आफ्नो विकनेसमा काम गर्नु, आफूले आफूले चिन्नु चाहिँ एकदमै जरुरी छ जस्तो ठान्छु। अब नेगेटिभ भोइस अरूले मात्रै होइन कि हामीले आफूले आफूलाई पनि कतिचोटि नराम्रो भनिरहेको हुन्छ। म त यो गर्न सक्दिनँ, म त यसको लागि अब उयो नै छैन, क्यापेबल नै छैन होला, अरूले भन्छ हामीलाई, अरूले क्रिटिसाइज गर्छ। तर होइन, हामीले त्यो सबै नेगेटिभ भोइसलाई इग्नोर गरेर अगाडि बढ्नुपर्छ। भन्छ नि डरको अगाडि जित्छ हो, त्यो चाहिँ एकदम त्यो लाइन हो जस्तो लाग्छ। आफ्नो डरलाई इग्नोर गरेर आफू अगाडि बढ्नुपर्छ। अनि वी सुड बी प्रोएक्टिभ। अब फर इक्जाम्पल क्लासमा साथीहरूले त अगाडि जा, त गर भनेर मात्रै कोही मान्छेहरू उठ्छन्, आफू अगाडि फरवर्ड हुन्छन्। तर होइन, कसले भन्नुहोस् नभन्नुहोस्, अरूले गर्न सक्दैनस् भन्दाखेरि पनि आफ्नो स्ट्रेन्थलाई चाहिँ रेकगनाइज गरेर हामी आफै अगाडि बढ्नुपर्छ हरेकचोटि। अनि आफूले सेल्फ टाइम चाहिँ एकदम नेसेसरी छ जस्तो लाग्छ मलाई आफ्नो सेल्फ कन्फिडेन्स डेभलप गर्नको लागि। किनभने हामीले आफूले आफूलाई चिन्यो भने अरूले हामीलाई नराम्रो भने पनि हामीलाई थाहा हुन्छ हामी कस्तो छौँ भनेर। त्यही भएर आफूले स्किल्सहरू डेभलप गर्ने, आफूलाई के मनपर्छ त्यो गर्ने, नेगेटिभ भोइसहरूलाई इग्नोर गर्ने, त्यस्तो गर्दाखेरि चाहिँ आफ्नो सेल्फ कन्फिडेन्स डेभलप हुन्छ। Thank you, Anjalika ji. I think you are done speaking. Am I right? Okay, so I guess Anjalika ji is done with the speaking. So without wasting our time, I again want to go with Madhav ji. Madhav ji, the floor is yours. धन्यवाद यहाँलाई। यो आत्मविश्वासको सन्दर्भ चाहिँ अलिकति कस्तो भन्दाखेरि आत्मविश्वास बढाउनको लागि मान्छेले सबैभन्दा पहिला यो हिंताबोध अनि आफू कमजोर छु भन्ने विचार, लाज, यी सबै कुराहरूलाई हटाउनुपर्छ सबैभन्दा पहिलो नम्बरमा। त्यस पछाडि गएर आत्मविश्वास बढाउनको लागि मान्छेलाई नलेज पनि हुनु पर्यो। नलेजको आर्जन गर्ने, त्यस पछाडि गएर लाज शर्मलाई हटाउने, यी दुईटा कुरा गर्यो भने आत्मविश्वास धेरै बढ्न सक्छ। र अर्को चाहिँ पोजिटिभ थिङ्किङ नै हो, म गर्न सक्छु भन्ने कुरा चाहिन्छ। यदि जस्तै पहिला मलाई दुईजना मान्छेको अगाडि पनि बोल्न लाज लाग्थ्यो, तर पछिल्लो चरणमा मलाई कन्फिडेन्स यस्तो छ कि म चाहिँ लाखौँ मान्छेको माझमा पनि म नाच्न जान्दिनँ, तैपनि नाच भनेर पनि म नाच्न सक्छु। त्यसको अर्थ के भने लाज मान्नु हुँदैन।
जब लाज मान्दछ त्यो मान्छेले सिकाइको उसको स्तर पनि कम हुँदै जान्छ। जब उसले लाज हराउँदै जान्छ, उसले नजानेको कुरामा जिज्ञासा राख्दै जान्छ, धक नमानिकन नजानेका कुराहरू सोध्दै जान्छ, त्यो मान्छे चाहिँ उसले चाहिँ आफ्नो ज्ञान पनि आर्जन गर्दै जान्छ। त्यस कारणले यो मुख्य कुरा चाहिँ लाज शर्मलाई हटाउने, त्यसपछि आफ्नो ज्ञान नलेज बढाउने र सकारात्मक सोच राख्ने, यदि 3टा पक्ष मात्रै भयो भने चाहिँ मान्छेले चाहिँ आफ्नो आत्मविश्वास बढाउन सक्छ। र यी 3टा कुराहरूले के पनि गर्न सक्छ त भन्दाखेरि तपाईँको सफलताको लागि चाहिँ एउटा चाहिँ विशेष चाहिँ भूमिका पनि खेल्दछ। र तपाईँको चाहिँ यो सँगसँगै अझै सफलतालाई हात पार्नको लागि आफ्नो मेहनत, आफ्नो प्रयासलाई पनि जुन आत्मविश्वास, इच्छा शक्तिसँगै आत्मविश्वाससँगै आफ्नो मेहनत पनि जब मान्छेले अगाडि बढाउँछ, त्यो भयो भने उसको चाहिँ कन्फिडेन्स लेभल पनि बढ्छ। कन्फिडेन्स लेभल बढ्ने बित्तिकै ऊ चाहिँ मेहनत गर्नको लागि चाहिँ लगाव राख्छ र ऊ जिन्दगीमा सक्सेस हुन्छ। त्यस कारणले यी कुराहरू चाहिँ व्यवहारिकतामा नै आफूले ढाल्नुपर्ने हुन्छ। भन्नका लागि भन्ने भन्दा पनि गर्नका लागि गर्ने कुराहरू हुन्। त्यसैले मलाई लाग्छ यो आत्मविश्वासकै कारणले, आफ्नो नलेज बढाएकै कारणले र सकारात्मक सोचकै कारणले मैले आफूले चाहेका कुराहरू हरेक पल मैले पुरा गर्दै गएको छु जस्तो लाग्छ। त्यसैले यिनै कुराहरूलाई ख्याल गर्नुपर्छ भन्ने लाग्छ। सम्पूर्णलाई मैले यही अनुरोध गरेँ। हस्, मलाई बोल्न दिएकोमा धन्यवाद। थ्याङ्क यू सो मच माधवजी। सो एगेन एकदम राम्रो कुराहरू राखेर उहाँ जानु भइसकेको छ। सो विल मुभ टु प्रीतिजी अगेन। प्रीतिजी, द माइक इज योर्स। प्रीतिजी। हजुर, थ्याङ्क यू। फर्स्ट अफ अल त थ्याङ्क यू सो मच फर अल अफ यु होइन, यति राम्रो नलेज, सेल्फ कन्फिडेन्सको बारेमा यति धेरै नलेजहरू दिनुभयो है। सेल्फ कन्फिडेन्स अघि नै भन्नुभयो, एउटा एटिट्युड अबाउट्स आवर स्किल्स र एबिलिटिज हो होइन। अनि यो सेल्फ कन्फिडेन्सको कुरा गर्दा चाहिँ जति पनि अघि इक्जाम्पल्सहरू दिनुभएको थियो त्यसमा चाहिँ मैले आफैलाई नै राखेर हेरेको थिएँ कि कस्तो भन्दा अब ब्याचलर लेभलमा गएपछि त्यहाँ कति प्रेजेन्टेसन्सहरू होइन, अनि पछाडि अब यस्तो कम्युनिटीहरूमा गएर टिचिङ गर्नुपर्दा चाहिँ सुरुमा हुन्छ नि एकदमै डर लाग्ने, ला कसरी गर्ने हो भन्ने होइन। अनि यो चाहिँ अब आफूले नै अब सेल्फ कन्फिडेन्स भइसकेपछि, आफूले सेल्फ ट्रस्ट भइसकेपछि होइन एकदमै गर्न सकिँदो रहेछ होइन। कति धेरै मासहरूमा गएर पनि अब बोल्न सकिने होइन, आफूसँग भएको नलेजहरू चाहिँ अब कन्फिडेन्स तरिकाले बोल्न सकिँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। थ्याङ्क यू सो मच प्रीतिजी। थ्याङ्क यू सो मच वन्स अगेन। यस, साँच्चीकै आफूमा नै भयो भने नै आफूले आफ्नो मनका कुराहरू बाहिर राख्न सकिन्छ। सो अगेन मुभिङ टु रुसाली। सी इज अल्सो अ रेगुलर कन्ट्रिब्युटर अफ आवर 90s किड क्लब। सो रुसाली, द फ्लोर इज योर्स। थ्याङ्क यू दी। अनि सबै यहाँ भएको स्पिकर, मोडरेटरहरू सबैलाई थ्याङ्क यू है। अब सबैले भनिसक्नुभयो सेल्फ कन्फिडेन्स भनेको के हो, यसलाई कसरी चाहिँ बिल्डअप गर्न सकिन्छ भनेर। र मैले पनि आफूलाई त्यही कुराहरूमा एनालाइज गर्दा स्टिल अलि एउटा क्वेसन मात्र थियो मेरो चाहिँ, त्यसमा कन्फ्युजन भएर मैले अब त्यसकै कुरामा चाहिँ ल्याक गरिरहेको छु भनेर हजुरहरूले अलिकति गाइड गरिदिनुहुन्छ कि भनेर त्यो भन्न लागिरहेको छु होइन। जस्तो अब सबैजनाले भन्नुभयो अब यसको लागि प्र्याक्टिस गर्नुपर्छ, अब पब्लिक स्पिकिङै गर्दाखेरि पनि अब रेकर्ड गरेर हुन्छ कि मिररमा हेरेर हुन्छ कि होइन, रिसर्च गर्ने भन्नुभएको थियो। सो मैले त्यो पनि गरिरहेको हुन्छु होइन, लाइक एकदम ट्राई गर्छु, लाइक मैले नि गर्न सक्छु भन्ने चाहिँ फिल आउँछ। तर कस्तो हुन्छ भन्दाखेरि जति म रिटर्नमा गर्न सक्छु, राइटिङमा लेख्न सक्छु होइन, त्यसलाई मैले प्रपरली एक्सप्रेसै गर्न सक्दिनँ कि। जस्तो अहिले पनि अब बोलिरहँदाखेरि कति कुरा हुन्छ होइन, मैले अब दिमागमा नि हुन्छ र लेख्या पनि हुन्छ यस्तो भन्छु भनेर, बट त्यो प्रपरली प्रेजेन्ट चाहिँ गर्न सक्दिनँ होइन। सो त्यो के कुरामा चाहिँ ल्याक भएर होला र त्यसलाई कसरी चाहिँ अझै कसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ, त्यो चाहिँ मेरो क्वेसन थियो रेखाजी। I guess your question हाम्रो रोहितजी, I guess you can answer this question. रोहितजी हामीसँग प्रश्नको लागि धन्यवाद रुसालीजी। हो के अरे मान्छेले चाहिँ ज्ञान सिक्ने र ज्ञान दिने चाहिँ दुईवटा कुरा हुन्छ। ज्ञान सिक्ने भनेको पढ्ने र लेख्ने होइन, अनि ज्ञान अथवा कुनै पनि चिज आफूलाई एक्सप्रेस गर्ने तरिका भनेको कि त लेख्ने हो कि त बोल्ने हो होइन। अनि तपाईँ लेख्नमा राम्रो हुनुहुन्छ, म त्यो लेख्नमा त्यति राम्रो छैन होला। सो यसलाई म बोल्न सक्दिनँ भन्ने कमजोरी पनि होइन, तर सुरुमा आउने बित्तिकै त तपाईँमा भएको मनका धेरै कुराहरू चाहिँ बाहिर किन एक्सप्रेस गर्नुहुन्न भनेर भन्दाखेरि अघि तपाईँले यहाँ आउनुभन्दा पहिले जति आफ्नो नजिक पालो आउँछ उति
उति उति मन अलि ढुकढुक ढुकढुक हुँदै जान्छ के हैन। त्यो सबैलाई हुन्छ, हामीलाई पनि हुन्छ। तर के भन्दा हामीले अब यति प्र्याक्टिसहरू गरिसक्यो कि हाम्रो देखिँदैन। अनि तपाईले पनि प्र्याक्टिस गर्नुपर्छ। अर्को चाहिँ के भन्दा तपाईले अघि जे कुरा म मनमा भन्छु भनेर लिएर आउनु भएको थियो, तर फेरि यहाँबाट बाहिर जाने बित्तिकै तपाईले आफ्नो भाइ बहिनीहरूलाई सुनाउनु भयो भने खर्नै आउँछ क्या फेरि हैन। त्यही भएर कसैलाई धेरै आइडलाइज गर्नुभयो अथवा यो मान्छे चाहिँ मभन्दा ठुलै हो, यसलाई मैले आइडल मान्नुपर्छ भन्ने कुरा एक्सेप्टेन्स गर्नुभयो भने त्यो एक्सप्रेस गर्न अलिकति गाह्रो पनि हुन्छ। यही कुरा फेरि तपाईले बुवा मम्मीलाई गएर भन्नुभयो भने सक्नुहुन्न क्या। यो सबैको प्रब्लम हो। अनि यसमा डराउनु पर्ने केही पनि छैन, यो प्र्याक्टिसले नै आउने हो। फेरि पनि तपाईँ आफैले भन्नुभएको थियो प्र्याक्टिस त भन्नुभयो, यसको दबाई चाहिँ प्र्याक्टिस नै हो, अरू चाहिँ हो जस्तो लाग्दैन मलाई। सो अझै बढाउनुहोस्। यस्तै उहाँहरूले रेखाजीले पनि भनिसक्नुभयो तपाईँ रेगुलरली आउनु हुँदो रहेछ। पहिला यति पनि बोल्नु हुन्थेन होला, अहिले बोल्नुभयो र आज त झन् मोटिभेसनल सेसन भएर तपाईँलाई अझै आँट आएर अझै बोल्नुभयो होला। यस्ता यस्तै सेसन्सहरू लिँदै गर्नुहोस् अनि बोल्ने प्र्याक्टिसहरू गर्दै गर्नुहोस्। 2-4 जना साथीभाइ लिएर आफ्नो मनको कुराहरू भन्ने कोसिस गर्दै जानुभयो भने अनि त्यसपछि अहिले तपाईँले आफैले आई रेस्ट माई माइक भनेर भन्नुभयो भने अहिले त्यो भन्नुभयो होइन। तर बिस्तारै चाहिँ मोडरेटर आफैले एकछिन रुसालजी चाहिँ एकछिन रोक्नुहोस्, हामीलाई टाइम छैन भनेर भन्नुहुन्छ क्या आफैले होइन। सो तपाईँ लेख्नमा राम्रो हुनुहुन्छ, त्यो राम्रै कुरा हो। म चाहिँ लेख्नमा त्यति राम्रो छैन। सो बी प्राउड अफ द्याट। र अझै एउटा थप्न सक्नुहुन्छ त्यो बोल्ने। र यो सुरुमा चाहिँ मान्छेलाई सबैभन्दा गाह्रो जस्तो लाग्छ, तर बिस्तारै बोल्न थालेपछि मान्छेलाई टाइमै पुग्दैन कि। सो अहिले त्यही नै भन्छु, प्र्याक्टिस गर्नुहोस् अझै। So thank you so much Rusali and thank you so much Rohitji for your insightful words. हामीले लीलाजी र क्षितिजजीको माइक फ्लिकर गरिरहेको देखेको छौँ। लीलाजी, क्षितिजजी, हामी एकदम अरू वाइजली हजुरहरूसँग आउँछौँ। सो अब चाहिँ वाट आई वान्ट टु से इज हामी हाम्रो फ्लोर क्लोज गर्दैछौँ, किनभने हामी हाम्रो स्पिकर्स जो हामीले इन्भाइट गरेको स्पिकर्सहरूको टाइमलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। सो हामी माथि जो स्पिकर प्यानलमा जोडिसक्नु भएको छ उहाँहरूलाई मात्र हामी लिनेछौँ अब चाहिँ। सो अब विदाउट वेस्टिङ आवर टाइम फेरि पनि म क्षितिजजी तर्फ जान चाहन्छु। क्षितिजजी, द फ्लोर इज योर्स। सुनिराख्नु भएको छ मलाई? यस यस। सर्वप्रथम मेरो क्वेसन सौनकजीलाई थियो, तर उहाँ ग्रुपबाट गइसक्नु भएको छ। तर म यही क्वेसन रोहितजीलाई सोध्न चाहन्छु। सेल्फ कन्फिडेन्स अर्थात् आत्मविश्वास, आत्मालाई आफैले विश्वास दिलाउनु अर्थात् निर्भरता दिलाउनु नै सेल्फ कन्फिडेन्स भनेर बुझिन्छ। यो सुन्दा इजी, एकदमै कम्फर्टेबल जस्तो सुनिन्छ, तर म जस्तोको लागि एकदमै अप्ठ्यारो सकसपूर्ण अवस्था जस्तो लाग्छ। किनकि म एउटा म आफैलाई एन्जाइटीको पेसेन्ट जस्तो मान्छेको अगाडि बोल्दाखेरि मलाई अप्ठ्यारो लाग्ने, आफूले जानेको कुराहरू कोही मान्छेको अगाडि गएर बोल्दाखेरि अप्ठ्यारो लाग्ने, जानेको धेरै कुराहरू बिर्सने, पब्लिक एरियामा बोल्दाखेरि अप्ठ्यारो लाग्ने हुन्छ। जस्तै कि एउटा इक्जाम्पल, अस्ति एउटा एमसिसीको कार्यक्रम उहाँहरूले नै चलाउनु भएको थियो। मलाई त्यसको बारेमा एकदमै सबै कुरा मैले राम्ररी सूक्ष्म तरिकाले पढाएको छु र मलाई त्यसको ज्ञान पनि छ। अनि म त्यसको बारेमा बोल्छु भनेर म त्यो ग्रुपमा ह्यान्ड रेज गरेँ। अनि जब मेरो पालो आयो म ग्रुप नै लिभ गरेँ, कुडन्ट एबल टु स्पिक दिए बिकज द एन्जाइटी। अनि मलाई बोल्न सकेन, ग्रुप नै लिभ गरेर गएँ। तर मैले आज ट्राई गरिरहेको छु। अनि त्यस्तै अनि अघि भन्नुभएको थियो सौनकजीले, तर म यही प्रसङ्गलाई रोहित सरसँग पनि जोड्न चाहेँ। एउटा फुल्ली प्रिपेयर हुनु नै कन्फिडेन्स हुनु हो जस्तो भनेर भन्नुभएको थियो, तर मलाई त्यस्तो लाग्दैन। त्यसमा धेरै एक्सटर्नल, इन्टर्नल अनि इटर्नल फ्याक्टर्सहरू पनि हुन्छन् जस्तो लाग्छ मलाई। मेरो प्रश्न चाहिँ अब अघि सौनकजीलाई थियो, तर मेरो अहिले चाहिँ रोहितजीलाई छ। लाइक सौनकजीलाई मैले धेरै अगाडिदेखि फलो गर्छु। उहाँ जस्ट ग्यारी बीबाट उहाँ फलो इन्फ्लुएन्स भयो जस्तो लाग्छ, र मैले पनि ग्यारी बीलाई एकदमै धेरै फलो गर्छु। अनि उहाँले भन्नुभएको थियो कि कन्सिक्वेन्सेस अनि कन्फिडेन्स एकअर्काका परिपूरक हुन्। जस्तै यदि कन्सिक्वेन्सेसलाई मान्छेले धेरै सोच्यो भने कन्फिडेन्स लेभल घट्छ अनि मान्छेले अगाडि बढेर बोल्न सक्दैन भन्नुभएको थियो। तर मलाई कता कता त्यस्तो लाग्दैन। वास्तवमा हाई एक्सपेक्टेसन अर्थात् धेरै आशावादी हुनु, अनि भोलि गएर धेरै आशावादी हुनु नै कन्फिडेन्ससँग कोही रिलेटेड छ जस्तो लाग्छ। यसमा रोहित सरको यसमा के विचार छ म सुन्न चाहन्छु। थ्याङ्क यू। ओके क्षितिजी, मलाई के अरे लामो कुरा, धेरै कुराहरू छ, तपाईँ आफै भन्नुभयो, तपाईँ आफै बुझाकारी पनि हुनुहुन्छ। मलाई क्वेसन चाहिँ फेरि एकचोटि लास्टको जे पार्ट भन्नुभयो त्यो मात्र मलाई भनिदिनु न।
लाइक सौन सरले के भन्नुभएको थियो नि अगाडि कन्सिक्वेन्सेस र कन्फिडेन्स भने एकाअर्कामा रिलेटेड छन् जस्तो भन्नुभएको थियो। तर मलाई कन्सिक्वेन्सेस भन्दाखेरि कन्सिक्वेन्सेस भने पछाडि आउने परिणाम, कन्सिक्वेन्स त्यस्तो रूपमा मैले लिन्छु। अब हजुरहरूले कसरी लिनुहुन्छ त्यो थाहा छैन। तर कन्सिक्वेन्सेस र कन्फिडेन्स एकाअर्कामा परिपूरक भन्दा पनि हाई एक्सपेक्टेसन र कन्फिडेन्स एकाअर्कामा धेरै रिलेटेड छन् जस्तो लाग्छ। आइएम सरी क्षितिजी, एकैछिन मैले रोहितजीलाई पनि क्षितिजीलाई पनि रोकेँ। क्षितिजीले खासमा क्वेसन सोनक दालाई गर्न खोज्नु भएको थियो। सोनक दा हामीसँग मैले पनि त्यही नै भन्न थालेको थिएँ। सौनक दाई आउनुभयो, उहाँलाई यो हजुर, क्वेसन दिउँ। एकचोटि सोनक दाईलाई नै सोनक दाईकै थट्स भएको भएर सोनक दाईलाई नै यो क्वेसन एकदम सर्टमा राखिदिनु न है क्षितिजी। हुन्छ, म सुरु गर्छु है त मेरो क्वेसन। अघि सौन सरले के भन्नुभएको थियो भने सेल्फ कन्फिडेन्स र कन्सिक्वेन्सेस एकाअर्कामा रिलेटेड छन् भन्नुभएको थियो। तर मलाई कता कता कन्सिक्वेन्सेस भन्नाले पछाडि आउने परिणाम जस्तो बुझिन्छ। तर सेल्फ कन्फिडेन्स र मलाई कस्तो हाई एक्सपेक्टेसन एकाअर्कामा बढी रिलेटेड छ जस्तो लाग्छ। यसमा हजुरको के प्रतिक्रिया छ सौनकजी? सो एक्सपेक्टेसन भन्न साथै त्यो प्रेजेन्टसँग रिलेटेड हुन्छ कि फ्युचरसँग रिलेटेड हुन्छ त? हामी कुनै पनि कुरा एक्सपेक्ट गर्दैछौँ भने 0.1 फ्र्याक्सन अफ सेकेन्ड होस्, तर कुनै न कुनै रूपमा हामीहरू भविष्यसँग एक्सपेक्टेसन राखिरहेका छौँ। कुनै न कुनै कन्टेक्स्टमा एक्सपेक्टेसन कम्प्लिटली टाइमको नाउसँग रिलेटेड होला, तर मेजोरिटी अफ एक्सपेक्टेसन्स मेरो बुझाइमा इट्स रिलेटेड विथ फ्युचर। अनि जब हामीहरू कन्सिक्वेन्स भन्छौँ, त्यो कन्सिक्वेन्स र हाई एक्सपेक्टेसन यो शब्दमा भिन्न भिन्न भए तापनि इट इज डिस्क्राइबिङ द सेम थिङ। म इक्जाममा गइरहेको छु, म नर्भस भयो भनेपछि इक्जामको रिजल्ट नराम्रो होला कि भन्ने किसिमको फियरले, त्यो फियर कहाँबाट उत्पन्न भइरहेको छ? राम्रो होस् भन्ने एक्सपेक्टेसनबाट। एक्सपेक्टेसन डिजायरको फर्म भयो भनेपछि जब मैले कन्सिक्वेन्स भनिरहेको छु त्यो फियरको फर्म भयो। फियर र डिजायर आफैमा एकदमै रिलेटेड हो। यदि तपाईँसँग डिजायर छैन भने त्यतिखेर फियर नआउने अवस्था पनि हुनसक्छ, अन्टिल अनलेस कुनै न कुनै रूपमा फिजियोलोजिकल फियर हो भने। तर फिजियोलोजिकल फियर पनि कुनै न कुनै रूपमा सर्भाइभल या अरू कुनै किसिमको डिजायरबाट आइरहेको छ कि भन्ने पनि हामीहरू देख्न सक्छौँ। एक्सपेक्टेसन कुनै न कुनै फर्म अफ डिजायर हो, र डर भनेको त्यो डिजायर मेरो मिट नहोला कि भन्ने कुराबाट उत्पन्न भइरहेको छ। र जब हामीहरूको सेल्फ कन्फिडेन्स सेक हुन्छ, सेक हुनुको एउटा मूल कारण के हुन्छ भन्दाखेरि मेरो कुनै पनि एक्सन, कुनै पनि मैले कुनै पनि कुरा गर्दैको छु या मैले कुनै पनि कुरा सोच्दैछु या कुनै पनि कुरा म गर्न आँट्दैछु भनेपछि त्यसले के रिजल्ट ल्याउने हो? त्यो रिजल्ट प्रतिको आफ्नो सेल्फ डाउट। त्यो रिजल्ट प्रतिको सेल्फ डाउट आउनु पछाडिको कारण तपाईँको कुनै एक्सपेक्टेसन छ यस्तो खालको कुरा होस् भन्ने, या त तपाईँलाई डर छ त्यो खालको कुरा नहोस् भन्ने, या तपाईँको त्यो डिजायर नहुने भन्ने। त्यसले गर्दा तपाईँले जुन शब्द राख्नुभयो त्यो शब्द र मैले भनेको शब्द कुनै न कुनै रूपमा त्यसले एउटा कुरा नै डिस्क्राइब गरिरहेको छ जस्तो मलाई लाग्छ। र त्यो सेल्फ कन्फिडेन्ससँग डिरेक्टली रिलेटेड छ, किनकि फ्युचरको कन्सिक्वेन्स या फ्युचरको एक्सपेक्टेसन नहुने हो, या जुन एक्सपेक्टेसन मिट नहुँदा जुन आउने कन्सिक्वेन्स हो त्यसलाई तपाईँले अहिलेको समयमा कम्प्लिटली स्वीकार्नुहुन्छ भनेपछि तपाईँको कन्फिडेन्स लो हुने सम्भावना नै त्यहाँतिर देखिएन। थ्याङ्क यू सौनकजी, थ्याङ्क यू। र रेखाजी, ओके, भर्खर क्षितिजीले एकदमै डराइ भए पनि बोल्नुभयो, यसको लागि चाहिँ हामी एप्रिसिएट गरौँ है मलाई चाहिँ। यस एक्ज्याक्टली। म सहित हामी स्पिकर प्यानलमा भएको सबैजनाले चाहिँ मलाई माइक फ्लिकर गरेर एकचोटि सपोर्ट गरिदियो है प्लिज। थ्याङ्क यू सो मच एभ्री वान। अनि वन्स अगेन थ्याङ्क यू सो मच सौनक दाई। सौनक दाईले जहिले पनि आफ्नो एकदम इन्साइटफुल वर्ड्स, मलाई त सौनक दाईले बोलिरहँदाखेरि सुनिरहँ, कहिले पनि सौनक दाई स्टपै नभइकन बोलिराख्नुहोस् जस्तो लाग्छ। सो त्यसरी नै दाईले सबैजनालाई मोटिभेसन गरिराख्नु भएको नै छ। सो थ्याङ्क यू सो मच क्षितिजी फर यो क्वेसन। लीलाजी, ओभर टु यू। थ्याङ्क यू रेखाजी। मलाई चाहिँ यो खास यो टपिक एकदमै मन परेको भएर चाहिँ मैले सुनिरहेको हो। एकदम राम्रो इन्साइटफुल डिस्कसनहरू भइरहेको छ। मलाई चाहिँ आफूलाई चाहिँ क्वेसन भन्दा पनि मैले आफूले फिल गरेको कुराहरू चाहिँ सेयर गर्न चाहन्छु। जस्तो अघि 2-4जना साथीहरूले क्वेसन गर्नुभएको थियो, प्र्याक्टिस चाहिँ मैले गरिरहेको छु, तथापि मलाई स्पिकअप हुनको लागि चाहिँ पब्लिक स्पिकिङको पाटोमा चाहिँ अलिकति अझै पनि फेयरनेस अथवा त्यस्तो अप्ठ्यारो फिल भइरहेछ भन्ने पाटोमा चाहिँ मेरो थोट चाहिँ, मेरो लर्निङ चाहिँ के छ भने, अब यस्तो केसमा कहिले कसो चाहिँ के गर्न सकिन्छ भने कुनै अलिकति आफूसँग नजिक हुने क्लोज अथवा चाहिँ आफूभन्दा अलिकति एक्सपर्ट साथीहरूलाई एज अ मेन्टर पनि राख्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ अरूको थोट्सबाट, अरूको आइबाट चाहिँ
अझै कस्तो खालको इम्प्रुभमेन्टहरू गर्न सकिन्छ भन्ने पाटोले चाहिँ अलिकति भ्यालुएट गर्छ कि भन्ने लाग्छ मलाई। त्यस्तै गरी एउटा जस्तै यो सर्कल जस्तो कुनै एउटा सर्कल बनाएर जसरी अहिले रोहितजीले चाहिँ एउटा इन्करेज गर्नुभयो क्षितिजीलाई, त्यस्तै खालको एउटा चाहिँ फ्रेन्डली सर्कल अथवा चाहिँ अलिकति त्यो खालको एउटा सर्कल बनाएर प्र्याक्टिसहरू, डेमोहरू, सिमुलेसनहरू गर्ने, जसले गर्दाखेरि चाहिँ पोजिटिभ वेमा चाहिँ फिडब्याकहरू चाहिँ लिन सकियोस् र त्यसलाई इम्प्रुभमेन्ट गर्दै लैजान सक्यो भने चाहिँ डेफिनेटली केही भ्यालुएट गर्छ जस्तो लाग्छ मलाई। अनि आत्मविश्वास त अब यो सेल्फ कन्फिडेन्स भन्ने चिज त सबैलाई नै यो एकदमै निड नै हो होइन। तर अब यो कसरी भन्ने पाटोमा मेरो आफ्नो लर्निङ चाहिँ के छ भने, हुन त आई माइट नट बी राइट होइन, तर मेरो आफ्नो चाहिँ के लर्निङ चाहिँ के छ भने कुनै पनि एरियामा चाहिँ आफूलाई चाहिँ सबभन्दा पहिला चाहिँ प्रिपेयर गर्नु पर्यो, त्यसको चाहिँ वाइडर नलेजहरू लिनु पर्यो होइन, त्यसको चाहिँ सेयरिङ गर्नु पर्यो, अरू साथीहरूसँग पनि फिडब्याक लिनु पर्यो, त्यस पछाडि चाहिँ आफूलाई चाहिँ त्यो वेमा चाहिँ प्रिपेयर गरेर आफूलाई चाहिँ प्र्याक्टिसहरू गरेर होइन, डेमोन्स्ट्रेटहरू गरेर त्यसरी अगाडि बढ्ने भने चाहिँ डेफिनेटली यो आत्मविश्वासलाई चाहिँ विन गर्न सकिन्छ जस्तो लाग्छ मलाई। जस्ट मेरो यो सेयरिङको लागि यो फ्लोर दिनुभएकोमा थ्याङ्क यू सो मच। ओभर। थ्याङ्क यू सो मच लीलाजी। सो हामी टाइम वेस्ट नगरिकन फेरि पनि अरू स्पिकर्सहरूसँग जाउँ। हामीसँग एकदमै कम टाइम छ। वी आर क्लोजिङ आवर सेसन इन 6 किनभने हामीले हाम्रो स्पिकर्स, हामीले इन्भाइट गरेको स्पिकर्सहरूको पनि टाइमलाई एकदमै रेस्पेक्ट गर्नुपर्ने हुन्छ। सो म अब बाँकी रहनुभएको स्पिकर्सहरूलाई के भन्न चाहन्छु भने उहाँहरूको क्लोजिङ थट्स पनि लिएर हामीले क्लोज गर्नुपर्ने हुनाले बाँकी रहनुभएको स्पिकर्सहरूलाई एकदमै सर्ट टाइममा 1 to 2 मिनट्स भित्रमा चाहिँ आफ्नो कुराहरू सकिदिनु हुन एकदमै धेरै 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 अनुरोध गर्दछु। सो ओभर टु यु अमरदीपजी। अमरदीपजी, आर यु देयर? I guess he isn't there. So Sunilji, over to you. हस्, थ्याङ्क यू। सर्ट टाइम भएको हुनाले मैले एकदम सिधै कुराहरू राखेँ। सेल्फ कन्फिडेन्स बढाउनको लागि हामीले बिस्तारै त्यो बानी बढ्दै जानुपर्छ। सर्वप्रथम त आफूले के एचिभ गरिएको छ त्यो कुरामा हामी प्राउड हुन सिक्नुपर्छ। त्यो भयो भने हामी भित्रैबाट साँच्चीकै म केही गर्न सक्छु, आफूले आफूलाई एउटा गर्व गर्न लागेको व्यक्तिको रूपमा देख्ने गरिन्छ। दोस्रो भनेको आफू केमा सबल छु त्यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब टाइम छोटो छ, मलाई एउटा यो चिल र कुखुराको कथा भन्न मन थियो, यद्यपि म त्यसको जिस्ट मात्रै भन्छु। चिलको बच्चा चाहिँ कुखुरासँगै हुर्किरहेको सन्दर्भमा एक दिन उसले चिललाई माथि उडेको देखेपछि ऊ दौडिँदै गएर आफ्नो आमा, अहिले त कुखुरा भयो, उसले सोध्छ कि हामी त्यति माथि उड्न सक्छौँ कि सक्दैनौँ भनेर। अनि त्यो आमा कुखुराले के भन्छ भने हामी कुखुरा हो, हामी उड्न सक्दैनौँ र ट्राई पनि गर्ने होइन, यदि उड्नु पर्यो भने एकदम छोटो सर्ट डिस्टेन्स उडेर बसिहाल्नुपर्छ भनेर उसलाई सिकाएकी हुन्छ। र उसँग उड्न सक्ने क्यापेबिलिटी हुँदाहुँदै उसको दिमागमा चाहिँ म उड्न सक्दिनँ भन्ने भान भएको हुनाले ऊ चाहिँ उड्न ट्राई नै गर्दैन र उड्दैन। त्यो हिसाबले चाहिँ हामी आफू केमा राम्रो छौँ भन्ने कुरा हामीले फाइन्ड आउट गरियो भने हामी अवश्य पनि सेल्फ कन्फिडेन्स बढाउन सक्छौँ। तेस्रो भनेको हामीले एकदम सानो गोलहरू सेट गर्ने र त्यो गोल एचिभ गर्ने, त्यो गरियो भने हामी बिस्तारै बानी पर्न थाल्छौँ र यसले पनि हामीलाई कन्फिडेन्स बढाउन मद्दत गर्छ। चौथो भनेको हामी बिचमा भएको नकारात्मक सोचलाई हामीले हटाउनुपर्छ। हामीले अरूसँग कम्पेयर गरेर ऊ त्यस्तो म चाहिँ किन सकिनँ भन्ने कुरा होइन, हामीले त्यतातिर सोच्नु नै हुँदैन। र अन्तिममा चाहिँ म यसलाई समराइज कसरी गर्छु भने जे फियर आफूलाई लाग्छ, जेमा डर छ त्यसलाई हामीले फेस गरियो र सकारात्मक सोच लियो भने पक्कै पनि हामी आफ्नो सेल्फ कन्फिडेन्स चाहिँ बढाउन सक्छौँ। थ्याङ्क यू। थ्याङ्क यू सो मच सुनिलजी, एकदमै छोटोमा मिठोसँग आफ्नो भनाइहरू राखिदिनु भएकोमा। सो अगेन विदाउट वेस्टिङ आवर टाइम आई वान्ट टु मुभ टु निशानजी। निशानजी, माइक इज योर्स। थ्याङ्क यू गाइज चान्सको लागि। सबैले एकदम इन्ट्रेस्टिङ मोटिभेटिङ कुरा गर्नुभयो। आई अग्री विथ मोस्ट पिपल। मेरो विचारमा सेल्फ कन्फिडेन्ट, सेल्फ लभ, यो सबै इट कम्स फ्रम सेल्फ अवेरनेस। सबभन्दा इम्पोर्टेन्टली होइन, सबभन्दा फर्स्ट थिङ एनीबडी सुड डु इज नो देमसेल्फ बेटर, लाइक आफ्नो फ्लज र आफ्नो क्वालिटिज होइन, and that way you can improve your flaws. Also अर्को एउटा इन्ट्रेस्टिङ कुरा I came across यतिकै इन्टरनेटमा was positive reinforcement thinking.
आफूलाई चाहिँ एभ्री डे रिमाइन्ड गराउने क्या, यु क्यान डु इट, यु क्यान चेन्ज थिङ्स। लाइक अघि भर्खरको हाम्रो प्रिभियस दाइले भने जस्तो गेटिङ आउट अफ यर कम्फर्ट जोन अनि एक्सेप्टिङ द थिङ्स द्याट यु कान्ट चेन्ज अनि ट्राइङ टुवर्ड्स द थिङ्स द्याट यु क्यान, होइन? सो अनि देयर इज दिस ट्रिक आई एक्चुली टुक इट फ्रम एउटा सिरिज, इट्स भेरी फनी, ग्रेज एनाटोमी, कसैलाई थाहा छ छैन? So there's this surgeon who does this Superman power pose for a few minutes के एकदम ठुलो सर्जरीमा जानुभन्दा अगाडि। अनि अब इट्स जस्ट अ स्टुपिड सिरिज, तर I've tried that मेरो लाइफको इम्पोर्टेन्ट ठाउँ अथवा लाइक मेरो लाइफको इम्पोर्टेन्ट मोमेन्टहरूमा जानुभन्दा अगाडि। अनि इट्स एक्चुली पोजिटिभली reinforced me to have that better grip on myself, के have that better confidence, होइन? त्यति भन्दै थ्याङ्क यू फर द अपर्च्युनिटी गाइस, गुड नाइट। थ्याङ्क यू सो मच निशान्त, थ्याङ्क यू सो मच फर यर इन्साइटफुल वर्ड्स। अनि अब फेरि पनि म दुईजना स्पिकरसँग जानुभन्दा अगाडि अर्को कुरा भन्न चाहेँ, हामीले तपाईँहरूकै सपोर्टले गरेर चाहिँ जहिले पनि यस्तो राम्रो राम्रो सेसन्सहरू चाहिँ इनिसिएट गर्न सकिरहेका छौँ। सो अझै पनि धेरै माया र सपोर्ट देखाउनको लागि हामीसँग माथि रहेको 90s किड क्लबमा को छेउमा रहेको एउटा हरियो घरलाई गएर फलो गरिदिनु भयो भने वी विल गेट मोर इन्सपायर्ड, सो द्याट हामी तपाईँहरूसँग अझै पनि नयाँ नयाँ प्रोग्राम्सहरू ल्याएर उपस्थित हुने नै छौँ भने हामीसँग यहाँ माथि रहनुभएका मोडरेटर्स प्यानल एज वेल एज हाम्रो गेस्ट सौनक दाई अनि रोहितजी, उहाँहरूलाई पनि फलो गरिदिनु भयो भने हामी यति कुरामा नोटिफाइड हुन्छौँ कि उहाँहरू राम्रो राम्रो सेसन्समा कहाँ के बोलिरहनु भएको छ, हामीले भोलि त्यहाँ गएर धेरै कुराहरू सिक्न सक्ने हुनाले गर्दाखेरि उहाँहरूलाई एज वेल एज मोडरेटर्स विराज, अमृत, गौरवजी एज वेल एज चाहनुहुन्छ भने मलाई पनि फलो गरिदिनु भयो भने हामी चाहिँ धेरै नै इन्सपायर्ड हुनेछौँ फेरि पनि यस्ता यस्ता प्रोग्राम्सहरू हजुरहरूको अगाडि लिएर आउनको लागि। सो थ्याङ्क यू सो मच एभ्री वान लिसनर्स एन्ड स्पिकर्स अहिलेसम्म हामीसँग बसिदिनु भएकोमा। सो वी आर गोइङ टु क्लोज आवर सेसन एकदमै चाँडै। So not wasting my much time, so म फेरि पनि हाम्रो समृद्धिजीसँग जान चाहन्छु। समृद्धिजी, द फ्लोर इज योर्स। हेलो एभ्रिवान। सो आज सेल्फ कन्फिडेन्सको कुरा भइरहेको रहेछ, अनि सेल्फ कन्फिडेन्सको कुरा हुँदा चाहिँ मलाई कसरी आयो आफूमा चाहिँ कन्फिडेन्स अलिकति कसरी बढ्यो भन्ने कुरामा चाहिँ आफूलाई बुझेपछि जस्तो लाग्छ क्या। जब हामीले आफूले यो काम किन गरिरहेको छु, के को लागि गरिरहेको छु, म को हुँ, मेरो यो गर्नुको बिहाइन्ड रिजन के छ, होइन, मेरो स्ट्रेन्थ के छ, विकनेस के छ, यो सब आफूलाई बुझ्यौँ भने चाहिँ आफै कन्फिडेन्स आउँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अनि आफ्नो कम्फर्ट जोनबाट बाहिर आउनु चाहिँ एकदम नेसेसरी रहेछ। यो लास्ट 3 इयर्समा म पहिला जस्तो थिएँ, तर जब आफ्नो कम्फर्ट जोनबाट बाहिर आएर चाहिँ नयाँ नयाँ कुरा सिक्न थालेँ तब चाहिँ आफूमा बढी कन्फिडेन्स आएको फिल भयो मलाई चाहिँ। अनि आफूले एक्सेप्ट पनि गर्न सक्नु पर्दो रहेछ क्या। यो मेरो आइ एम नट पर्फेक्ट, होइन, आई मे मेक मिस्टेक, तर म त्यो मिस्टेकलाई चाहिँ सुधार्दै जान्छु भन्ने एउटा एटिट्युड आयो भने पनि कन्फिडेन्ट हुँदो रहेछ। अनि अर्को अब हाम्रो भनिहाल्नुभयो स्पिकरहरूले प्र्याक्टिसको कुरा, प्र्याक्टिस इज सो मच इम्पोर्टेन्ट, होइन। कुनै एउटा नयाँ इन्स्ट्रुमेन्ट सिक्ने कुरादेखि लिएर पब्लिक स्पिकिङदेखि लिएर गाडी सिक्ने कुरादेखि लिएर जे कुरामा पनि प्र्याक्टिस भनेको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो। एन्ड आई वान्ट टु इन्ड बाई सेङ द्याट जुन कुरा सौनक दादाले भन्नुभयो मलाई चाहिँ एकदम मन पर्यो। त्यो हाम्रो समृद्धि, तपाईँ म्युटमा जानुभयो। I guess she's having her internet problem. So फेरि पनि उहाँलाई मेरो साइलेन्स मन पर्यो जस्तो छ। हेलो, yes समृद्धि, आई एम सो सरी, आई वाज किक्ड आउट के। सो हाम्रो सौनक दादाले चाहिँ हाई एक्सपेक्टेसनको कुरा गरेको थियो नि, मलाई चाहिँ एकदम मन पर्यो क्या। मैले जब आफूले हाई एक्सपेक्टेसन राखेको हुन्छु नि त्यति बेला चाहिँ मेरो कन्फिडेन्स लो हुन्छ क्या। पर्फर्म गर्दाखेरि म धेरै नर्भस भएको फिल गर्छु है। सो I can totally agree with what Saunak Dada said. Yo bhandai I want to end it over here. Thank you so much. Thank you so much Samriddhi. Thank you so much once again. एकदमै टाइमलाई रेस्पेक्ट गरेर छोटो टाइममा आफ्नो भनाइहरू राखिदिनु भएकोमा। So again I want to go with Sarita. Sarita, the floor is yours.
हेलो एभ्रिवान, थ्याङ्क यू रेखाजी मलाई समय दिनुभयो। म चाहिँ मेरो यो जुन सेल्फ कन्फिडेन्सको बारेमा म अलिकति कुरा सेयर गर्न चाहन्छु। त्यो कि जति पनि अडियन्समा साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति कन्फिडेन्ट फिल भएको अघि जस्तै आउनुभयो हाम्रो एकजना, उहाँलाई चाहिँ एकदमै एन्जाइटी हुने जस्तो कोही त्यस्तो हुनुहुन्छ, उहाँहरूलाई फिल हुन्छ भने म मेरो एक्सपिरियन्स सुनाउँछु, सायद तपाईँहरूलाई चाहिँ अलिकति मोटिभेसन मिल्छ होला। एक्चुअली मलाई पनि आजभन्दा 1 वर्ष अगाडि यस्तै हुन्थ्यो। म बोल्नै सक्दिनँ थिएँ। मान्छे 10 जना अगाडि गएर मलाई यसरी बोल भन्यो भने म त पसिना पसिना हुन्थेँ, मुटु ढुकढुक हुन्थ्यो, मलाई ज्वरो आउँथ्यो, मलाई के हुन्थ्यो, म बेहोस होला जस्तो हुन्थ्यो। तर मैले चाहिँ पब्लिक स्पिकिङ कोर्सहरू लिएँ अनलाइनबाट, अनि बिस्तारै आफूलाई एकदमै इम्प्रुभ गर्न थालेँ, प्र्याक्टिस गर्न थालेँ, अनि इन्फर्मेसनहरू एकदमै बुझ्न थालेँ, पढ्न थालेँ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ बोल्ने एकदम कन्फिडेन्ट आउँदो रहेछ होइन। अब जस्तै यहाँ अहिले म भित्र पसेँ क्लब हाउसभित्र, अनि मलाई चाहिँ कस्तो बोलौँ जस्तो लाग्यो क्या। जस्तै अब यो आत्मविश्वास किन र कसरी भन्ने कुरा आइसकेपछि होइन म त बोल्छु भन्ने खालको मलाई चाहिँ एकदमै मन लागेर म त माथि जानुपर्छ भन्ने खालको फिल हुँदो रहेछ होइन। तर पहिले चाहिँ सुरुमा चाहिँ म त बोल्न सक्छु सक्दिनँ, म बोलौँ कि नबोलौँ है, कतिचोटि सोच्दा कार्यक्रम इन्ड भइसक्थ्यो, अनि लास्टमा छ्या म किन बोलिनँ होला, मैले बोल्नु पर्थ्यो, कस्तो अवसर पाएको थिएँ मैले बोल्ने भन्ने खालको एकदमै आत्मग्लानि हुन्थ्यो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ, म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई एन्जाइटी हुन्छ होला, डर लाग्छ होला, फलो योर फियर। तपाईँले डरलाई जित्नुपर्छ होइन। डरलाई जित्नु भएन भने तपाईँ कहिले पनि माथि आउन सक्नुहुन्न। सो यति नै हो मेरो। थ्याङ्क यू। Thank you, Saritaji. Thank you once again for your beautiful words. So, अब हामी हाम्रो प्रोग्रामको एकदमै अन्त्यमा आइसकेका छौँ। सो अब चाहिँ हामी फेरि पनि ढिला नगरिकन म एउटा वर्ड फेरि पनि रिपिट गर्न चाहन्छु, एउटा वाक्य, कि हामीलाई 90s किड क्लबमा गएर फलो गर्दै र माया देखाइदिनु भयो भने फेरि पनि हामी यस्तै प्रोग्रामसँग हजुरहरूको सामु आउन सक्ने नै छौँ। एज वेल एज हामी मोडरेटर्स एज वेल एज सनक दा, शैलेशजी, उहाँहरू हाम्रो गेस्टहरूलाई पनि तपाईँहरूले फलो गरिदिनु होला, सो द्याट यु वुड डेफिनेटली फलो देम। फलो गर्नुको एकदमै राइट मिनिङ चाहिँ हाम्रो क्लब हाउसमा छ, किनभने उहाँहरू जुन रुम्समा जानुहुन्छ तपाईँहरूले त्यहाँनिर गएर उहाँहरूको एकदम इन्सपिरेसनल टक्सहरूलाई चाहिँ आफूमा आत्मसात गर्न सक्नुहुनेछ। सो अब चाहिँ म धेरै कुरा नगरिकन, मलाई थाहा छ सनक दाईको पनि शैलेशजीको पनि अर्को पनि सेसन्सहरू रहेको हुँदा I'd like to go with the closing notes आजको प्रोग्रामको लागि। सो I'd like to start from पछाडिबाट लास्टबाट स्टार्ट गर्न चाहे। शैलेशजी, आजको प्रोग्रामको बारेमा केही आफ्नो क्लोजिङ नोट्सहरू राखिदिनुहोस् न प्लिज। थ्याङ्क यू सो मच रेखाजी। एक्ज्याक्टली अर्को एउटा सेसन पनि चलिरहेको थियो, यहाँ क्लोज हुन लाग्यो भनेर एक्ज्याक्टली यही सेसनको लागि फेरि म यता आएँ होइन। थ्याङ्क यू अल द लिसनर्स फर लिसनिङ होइन। अनि आई एम सो मच ह्याप्पी टु लिसन दिस अमेजिङ स्पिकर्स। आजको सो जे होस् राम्रो गयो एकदमै। आई लर्न मेनी थिङ्स है। थ्याङ्क यू सो मच रेखाजी फर इन्भाइटिङ। एन्ड देन द 90s किड्स क्लब, प्लिज फलो 90s किड्स क्लब गाइज। अनि जस्तो लास्टमा एउटा पोइन्ट अघि मैले ठ्याक्क छुटाएको थिएँ क्या, मलाई त्यो के कुरा भन्न मन लाग्यो भने म चाहिँ जहिले पनि कुनै एउटा फियर आउँथ्यो मनमा भने होइन, कुनै जमानामा कुनै बेलामा मैले आफूलाई के भन्थेँ भने कसैले पनि हेर्दै छैन क्या तँलाई होइन, मलाई कसैले पनि हेर्दै छैन, मात्र मलाई हेरेको जस्तो नाटक गरिरहेछन् भनेर सोच्थेँ क्या। डोन्ट वरी, नो बडी इज वाचिङ यु होइन, मलाई कसैले पनि हेरेको छैन। म चाहिँ जस्तो त्यो डर फियर कहाँबाट त्यो सुरु हुँदो रहेछ भने कन्फिडेन्सको हिसाबमा कसैले वाच गरिरहेछ, कसैले हेरिरहेछ, अथवा कसैले हुन्छ नि नोटिस गरिरहेछ भन्ने फिल, त्यस्तो कसैले जज गर्न खोजिरहेछ कि भन्ने जस्तो फिलिङ्स हुन्छ एउटा होइन। म चाहिँ के भन्न चाहन्छु भने कसैले पनि हेर्दै छैन तपाईँलाई, तपाईँ मान्नुहोस्, तपाईँलाई हेरेको, तपाईँलाईको पछि लागेको नाटक गरिरहेको हुन्छन् मान्छेहरू होइन, तपाईँको जज गर्नको लागि अथवा केही गर्नको लागि। तर तपाईँलाई साँच्चै नै कसैले पनि हेरेको छैन, तपाईँलाई केयर गर्ने मान्छेले बाहेक। त्यही भएर डर भन्ने कुरो नराखिकन लाइफको 2टा ट्र्याक हुन्छ, एउटा सङ्घर्ष, समस्या, समाधान, अनेक कुराहरू होइन, त्यसको ट्र्याक, र अर्को एउटा ट्र्याक भनेको चाहिँ तपाईँ आफ्नो जिन्दगी आफ्नो आधारमा जिउँदै हुनुहुन्छ भन्ने, तपाईँसँगको एउटा जुन सेल्फ कन्फिडेन्स छ, तपाईँको आफ्नो डिसिजन आफै बनाउँदै हुनुहुन्छ भन्ने, त्यो 2टा ट्र्याक सँगै लिएर जानुपर्छ होइन। लाइफमा समस्या आउँछन्, समाधानहरू सबै एउटा ट्र्याकबाट भइरहेको हुन्छ, अर्को ट्र्याकमा तपाईँ आफ्नो जिन्दगी पनि एकदम सेल्फ कन्फिडेन्सका साथ चाहिँ अगाडि बढाइरहनु भएको छ भने यु विल रिच एट सम पोइन्ट होइन, तपाईँ खुसी हुने पोइन्ट आउँछ एउटा, तपाईँले सक्सेस
पर्फेक्सन गेन गर्न नसके पनि तपाईँ त्यो बाटोमा हिँड्दैछु भन्ने खुसी हुने एउटा क्षण चाहिँ तपाईँले त्यो समाउन सक्नुहुन्छ कुनै बेलामा। यति भन्दै थ्याङ्क यू सो मच 90s Kid Clubs and all the moderators. Thank you so much, Shailesh, and thank you so much for your valuable time. एकदमै आफ्नो valuable टाइमलाई चाहिँ हामीलाई दिनुभयो र डोनेट गर्नुभयो र एकदमै धेरै हेल्प गर्नुभएको हामीलाई एज वेल एज हाम्रो लिसनर्सहरूलाई सबैजनालाई एउटा हाम्रो 90s Kid फ्यामिलीलाई चाहिँ हजुरले आफ्नो भ्यालुएबल टाइम डोनेट गर्नुभयो र दिनुभएको यो एउटा ठुलो मोटिभेसनको लागि फेरि पनि म थ्याङ्क यू सो मच भन्दै आई वुड लाइक टु अगेन मुभ विथ सनक दाई फर हिज क्लोजिङ थट्स. सनक दाई, द फ्लोर इज योर्स. Thank you so much, Rekha. Thank you so much, Biraji. Thank you so much, all the dear host. Club ko naam is also very interesting. Would really like to appreciate the charming work which this club has been doing. I would like to thank all the audiences who have been listening to us. I see Sangeeta ji out there. Hi, Sangeeta ji. The last sentence from my side. मैले सेल्फ कन्फिडेन्स बिल्ड गर्ने केही फन्डामेन्टल्सहरू सेयर गरेँ अनि मैले यहाँ अडियन्सहरूलाई एक किसिमको आफ्नो तर्फबाट च्यालेन्ज पनि दिएर यो 3टा पोइन्ट बाहेक कुनै अर्को पोइन्ट ल्याउनु होला अनि त्यो च्यालेन्ज गर्नुको इन्टेन्सन च्यालेन्ज गर्नु होइन, आफ्नो थटको लेभललाई अझै हामी एक्सपान्ड गरौँ भन्ने पनि थियो एउटा. अर्को भनेको चाहिँ यदि त्यो 3टा पोइन्टले हामीलाई हेल्प गर्न सक्छ भने त्यो 3टा पोइन्टको टेक्निक्सहरू निकालौँ भन्ने थियो. अन्तिममा मेरो तर्फबाट अब फन्डामेन्टल्स होइन एउटा लास्ट टेक्निक तपाईँलाई सेयर गर्छु जसको बारेमा कुनै न कुनै रूपमा चर्चा भइ पनि सकेको छ. If you want to build your self-confidence or if you want to groom your self-confidence, just do this thing. Do something that's going to make you feel proud about yourself. And this works. Do something tonight, do something tomorrow that's going to make you feel proud about yourself. Pride is not a very beautiful emotion, but this is one of the wonderful emotions to feel. And if you do something that's going to increase your pride, that's going to make you feel proud about yourself, आफैप्रति प्राउड, आफैप्रति वाउ आई डिड इट, कुनै नयाँ कुरा सिकेर कुनै नयाँ ग्रोथ गरेर आफ्नो लुप होललाई तोडेर आफ्नो जुन कुरामा अड्किनु भएको छ त्योभन्दा एक स्टेप अगाडि बढेर आफ्नो फियरलाई फेस गरेर आफ्नो कम्फर्टभन्दा बाहिर आएर आई मिन whatever it is the story of your life, but if you can do something that's going to make you feel proud about yourself, you'll find out कि तपाईको सेल्फ कन्फिडेन्स त्यो कुरामा त बढेको छ नै, तर त्यो कुरामा मात्रै नभइकन you will find that your self confidence is radiating in some other directions as well. With that note, all the very best. Thank you everyone for listening. Thank you, Sonakda. Thank you so much for giving your valuable time to us. तपाईको लागि एक सेकेन्ड पनि एकदमै महत्त्वपूर्ण थियो जुन हजुरले हामीलाई केही टाइम 2 घण्टा टाइम लगातार हामीसँग बसेर दिनुभएकोमा. अनि द नेक्स्ट थिङ इज मैले जति पनि सनक दाइलाई यो सर्ट टाइममा गौरवजी आई थिङ्क तपाईँ म्युट गरिदिनुहोस् न एकचोटि. सो थ्याङ्क यू सो मच गौरव. सनकजीलाई मैले जति पनि चिने, सनक दाईलाई मैले यही क्लब हाउसमा आएर भेटेको हो र सनक दाईले जति माया देखाउनु भएको छ मलाई एउटा कुरा चाहिँ बिलिभ छ कि सनक दाई एकदमै टाइमको चाहिँ पुजारी हुनुहुन्छ. उहाँले समयलाई एकदमै भ्यालु दिनुहुन्छ. सो थ्याङ्क यू सो मच सनक दाई फर बिङ विथ अस. फेरि पनि म क्लोजिङ नोट्सको लागि हामी मोडरेटर तर्फ जान चाहे. अमृतजी, मोडरेटर अमृत, आर यु देयर? हजुर म अलिकति पसलमा छु, मैले राम्रोसँग सुन्नु पाएको छैन. एकदमै यो सेसनमा म एज अ मोडरेटर बस्नु पाएकोमा नजिकै सनक दाईसँगै आडामा बस्न पाएँ एकदमै खुसी छु. म दाईहरूले बोलेको सुनिरहेको छु. रोहितजी हुन्थ्यो अघि, रोहितजीले बोलेको पनि सुने होइन. आत्मविश्वास पक्कै पनि अब मलाई धेरै आउँदा पनि आउँदैन बोल्न. मैले सुनेर म अझै सिक्ने मान्छे हो. अझै जसरी तल लिसनर्सहरू हुनुहुन्छ उहाँ जस्तै हो. म क्लबको एज अ मोडरेटर भएर म माथि बस्न पाएको मात्रै हो. मैले दाईहरूसँग सिकिरहेको छु रेखा. अब मलाई धेरै बोल्न त आउँदैन. अब आत्मविश्वास भनेको त्यही हो तपाईँको. अब अघि मैले 1-2जना धेरै साथीहरूले बोलेको पनि सुनिरहेको थिएँ. एक्सपेक्टेसन हाई भयो भने आत्मविश्वास अलिकति गुम्ने अथवा जति आफूले सकिन्छ त्यो अनुसार चाहिँ आत्मविश्वास राख्यो भने चाहिँ अगाडि बढ्न सकिने यस्तो यस्तो मैले सुनिरहेको छु है रेखा. मलाई एकदम ब्रिलियन्टली डिफाइन गर्न आएन, बट आइ एम लर्निङ है रेखा. थ्याङ्क यू सो मच फर दिस सेसन. दाई आइदिनु भयो, शैलेशजी आइदिनु भयो, रोहितजी, यु गाइज आर ग्रेट है. तपाईँहरू गर्दा मैले त एकदम सिक्न पाइरहेको छु रेखा. ओभर टु यु. थ्याङ्क यू सो मच अमृतजी. साँच्चीकै तपाईँ बोल्न आउँदैन भन्नुहुन्छ तर एकदमै मिठो आफ्नो थट्स सेयर गरेर जानुहुन्छ. सो थ्याङ्क यू सो मच अमृत वन्स अगेन. फेरि पनि म क्लोजिङ थट्सको लागि हाम्रो वान अफ द मोडरेटर हाम्रो टिम मेम्बर गौरवजीसँग जान चाहन्छु. गौरवजी प्लिज एकदमै छोटो टाइममा आफ्नो क्लोजिङ थट्स सेयर गरिदिनुहोस् न प्लिज. Sure, thank you Rekha and thank you Sonak Dai, Sagar ji, Salesh ji. So it was really nice having you today and it was a lot of learnings. Teti Boncho, and then we look forward for further sessions and all with you. Thank you. Back to you Rekha.
थ्याङ्क यू सो मच गौरवजी। फेरि पनि हामी क्लोजिङ थट्स सेयर गरिरहेका छौँ। हाम्रो वान अफ द गेस्ट सागरजी हुपिन भइसक्नु भएको छ फेरि। सो सागरजी प्लिज द फ्लोर इज योर्स। आई गेस हि इज ह्याभिङ इन्टरनेट प्रब्लम। फेरि पनि उहाँ हामीबाट सँगबाट गइसक्नु भएको छ। सो द लास्ट बट नट द लेस्ट आई गेस सागरजी इज देयर। सरी है, मेरो इन्टरनेटमा थोरै प्रब्लम आयो यहाँनिर। Okay. त्यस्तो केही विषयवस्तुमा भन्नुपर्ने ठ्याक्कै केही त छैन है, तर पनि यो टपिक मलाई बवाल लाग्यो। सुरुमै म आएर थोरै इनपुट दिइसकेँ। अनि अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो 90s किड क्लबले जस्तो यो हरेक दिन गर्न जुन ट्राई गरिरहेको छ एकदम सराहनीय छ। सबैजनाले यो क्लबलाई फलो गर्नु होला। अनि हाम्रो स्पिकर प्यानलमा हुनुभएको सौनक दाई, अमृतजी, शैलेशजी, गौरवजी, रेखाजी, विराजी सबैजनालाई फलो गरेर उहाँहरूलाई पनि प्रोत्साहन गर्नु होला। म यही नै भन्छु। थ्याङ्क यू सो मच एभ्रीबडी। अनि किप लर्निङ, किप स्माइलिङ। थ्याङ्क यू। थ्याङ्क यू सो मच सागरजी। उहाँले हाम्रो लागि फलो मागिरहँदाखेरि सागरजीले पनि एक फलो त डिजर्भ गर्नुहुन्छ। सो सागरजीलाई पनि फलो गरिदिनु होला। सो सेङ दिस, अब हामी हाम्रो सेसनको एकदमै अन्तिममा आइसकेका छौँ। सो वान लास्ट बट नट द लेस्ट, हाम्रो मोडरेटर विराजजीसँग चाहिँ हामी केही हाम्रो क्लोजिङ थट्सहरू लिन चाहन्छु म। ओभर टु यु विराज। Thank you, Rekha. Thank you so much. Thank you so much. And Zati, thank you भने पनि it's very less to our speakers जो हुनुहुन्छ यहाँ, उहाँलाई जति भन्दा पनि it's like now I'm speechless because what they have delivered, what they have told to each of them, I guess at least 1% भए पनि उहाँले फरक पर्यो होला। And they might be like अब next session मा चाहिँ म पक्कै माथि आएर बोल्ने नै छु है, त्यो चाहिँ मैले ठाने नै हैन भनेर कसैले सोच्नु भयो होला, अब कसैले सोच बनाइराख्नु भयो होला। सो हाम्रो सेसन्स यो मात्र हैन, अरु पनि सेसन्सहरु छ। जस्तै अब आजको राति 8 बजे वी हैव अ सेसन। त्यो सेसन चाहिँ इट्स ऑल अबाउट स्मार्ट एन्ड स्पिडी नेटवर्क हैन। यसमा चाहिँ हामीले एउटा प्लेटफर्ममा चाहिँ पिच गर्ने, प्रमोट, कनेक्टिङ विथ ऑल द एन्टरप्रेन्योर्स एन्ड ऑल विल कनेक्ट देयर हैन। एउटा कनेक्सन बढाउने, एउटा नेटवर्क बढाउने 8 बजे गर्दैछौँ। सो वी इन्भाइट एभ्रीवन टु बी देयर। अनि अब लाइक व्हाट टु से अब सेल्फ कन्फिडेन्समा आई अलरेडी सेड, मलाई अलिअलि लागेको कुराहरू मैले भनि नै सकेँ। एन्ड आई रियली थ्याङ्क all of you for being here and we are very much thankful to all of you. अब म फलो यस्तो चाहिँ भन्दैन, बिकज तपाईँलाई मन पर्यो भने यु क्यान फलो अस, बिकज यो कुराहरू त वी डोन्ट ह्याभ टु आस्क विथ यु अल होइन, तपाईँहरूसँग हामीले माग्ने चाहिँ होइन, बट इफ वी डिजर्भ होइन, हामीलाई डिजर्भ छ, if you think so you can do that है त। So thank you everyone for coming up, giving your time, मजाले सुनिदिनु भएकोमा thank you so much everyone, and I guess now we need to close the session now. Yes, thank you so much विराजजी। Thank you so much for your insightful thoughts। एकदमै राम्रोसँग हजुरले डिस्क्राइब गरिसक्नु भएको छ। सो अब हामी हाम्रो सोको अन्तिममा आउँदाखेरि मैले अर्को कुरा के भन्न चाहेँ भने आज बेलुका 8:30 बजे चाहिँ हामी हाम्रो नेक्स्ट सेसनसँग हामी फेरि पनि उपस्थित हुने नै छौँ। एन्ड द्याट इज अबाउट स्मार्ट एन्ड स्पिड नेटवर्किङ भन्ने हो। हाम्रो एकजना स्पिकर अघि सुरुमा जोडिनु भएको हाम्रो विनोद पौडेलजीले भन्नुभएको कुरा मलाई एकदमै याद आयो अहिले चाहिँ। उहाँले जहिले पनि एभ्री सेसन्समा भन्नुहुन्छ कि नेटवर्क इज नेटवर्थ। सो त्यही भन्दै हामी सबैजना फेरि पनि हाम्रो त्यो सेसन्समा यसरी नै सपोर्ट गरेर हामीसँग जोडिनुहुन्छ भन्ने आशा गर्दै एगेन आई वान्ट टु थ्याङ्क एभ्रीबडी ओभर हियर, सबैजना जतिजनाले पनि हामीलाई बोलेर सुनेर साथ दिनुभयो। अनि फेरि पनि म हाम्रो सौनक दाई, सागरजी, शैलेशजी, मोडरेटर विराज, गौरव, अमृतजीलाई एकदमै धेरै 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 चाहिँ माया र धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरू नहुनु भएको भए हाम्रो यो सेसन्स यति धेरै प्रोडक्टिभ अनि यति धेरै मोटिभेसनल हुने थिएन। सो वन्स अगेन थ्याङ्किङ टु एभ्री लिसनर्स, टु सबैजना हामीसँग सुनेर एउटा मोटिभेटिङ वेमा हामीलाई लिइदिनु भएर साथ दिनु भएकोमा पनि सबैलाई धन्यवाद भन्दै अब चाहिँ म विथ द काउन्ट अफ 5 आइम गोइङ टु इन दिस रूम। सो थ्याङ्क यू सो मच एभ्री वान। सो म 5 काउन्ट गरेर वी आर गोइङ टु end our room. I guess I'd like to ask the permission with our moderators to end the room. What do you say, guys? In 5, 4,
3, 2, bad coordination by anyways. In 1. One. Let's That's finish. it. Have a Bye nice everybody. evening. Good night.